पुष्पकमल दाहाल भन्ने मान्छेले के बोलेको पार्लियामेन्टमा, राजतन्त्रले गुमाएको भनेको के आधिकारिकता इन्डियालाई चाहिँ बोल्न सजिलो बनाइदिएको, इन्डियालाई तर्क जुटाइदिएको त्यसले? यो भन्दा राष्ट्रघाती, यो भन्दा राष्ट्र विरोधी भनाइ के हुन सक्छ? पुष्पकमल दाहालकै जस्तो क्रान्ति गर्छु भनेको भए बीपी कोइरालाले त्यति बेलै राजतन्त्र सिद्ध्याएर आउँथे। ओलीको ठाउँमा अहिले शेरबहादुर भए पनि त्यही अभिव्यक्ति दिन्थे, किनभने यिनीहरूको हैसियत त्यहाँभन्दा माथिको पटक्क कसैको पनि होइन। ए नेपाल भी आँख देखाता है, उनीहरू भन्छ नि नेपाल भी आँख देखाने लगा भने यस्ता कुराहरू त धेरै बुद्ध रहेनछन्। ओली चिया पसलमा गरेका कुरा पनि उनका कानमा पुग्यो भने त्यसको पनि उत्तर दिन पुग्छन्। तीसम्म भनिरहेछन् हाम्रा ज्यान समेत खतरा छ भनेर हिँडेका छन् कतिजनाले। भीमरावले त भनेकै होइन सार्वजनिक रूपमै दासत्वलाई कबुल गर्नुपर्छ, पार्टीले पुरै सिद्धान्त फेर्छ। को कम्युनिस्ट भनेको? सडक बनाएको कुरो मलाई थाहा छैन प्रधानमन्त्रीले भन्ने अवस्था छ। राजा महेन्द्र नभएको देशै रहँदैन थियो। त्यसो हुनाले राजा महेन्द्र नै सबै चिज हो, अरू सबै अराष्ट्रिय हुन्। कम्युनिस्ट भनेको त सिद्धान्त पो त रुसको समर्थन गर्ने, चिनको समर्थन गर्ने कम्युनिस्ट हुन्छ। प्रचण्ड भन्ने मान्छे त बिहान गरेको कुरा बेलुका उल्लेख गर्दैन र राष्ट्रलाई नोक्सान हुने कुरा उसले लाजै नमानिकन बोलिदिन्छ। महाकाली भनेको कोशी र गण्डकी भन्दा पनि अझ चाहिँ नेपाललाई हानि पुर्याएको छ महाकालीले। यसरी जिम्मा लाए ओलीले। नेपालमा यतिसम्म कुरा ल्याइयो कि झन्डा पनि फेर्नुपर्छ, नाम पनि फेर्नुपर्छ भन्नेसम्म पनि कुरा ल्याइयो। पुष्पकमल दाहाल चाहिँ दिल्लीमा बसेको चाहिँ ऊ थाहा पाउँदैन। यो थाहा नपाएर हो कि थाहा नपाए जस्तो गरेको? कम्युनिस्टहरूले पनि गर्दैन थियो, कसैले पनि गर्दैन थियो। माओ सेतुङ र चेगेभेराले नै सुरु गरेका हुन्। यो ठुला शक्ति राष्ट्रहरूको शक्ति प्रदर्शन गर्ने द्वन्द्वको थलो यहाँ भएको छ। बीपी कोइरालाले दुईटा काम गरेका छन्। आजसम्म कुनै पनि नेपाली नेताले त्यो गर्न सकेका छैनन्। कोशी र गण्डकी बेचे भनेर जो गाली गर्छौँ हामीले, आज आएर महाकाली बेच्ने अवस्था, महाकालीमा पनि हामीले दिनुपर्ने बाध्यता भयो। नेपालमा आफ्नो युनिभर्सिटी खुल्यो अनि न हाम्रो प्रधानमन्त्री फलानु भन्न पाइयो, किनभने हामीले छाप्न थाल्यौँ हाम्रो कोर्स। नेपालमा त्यो पार्टी खोल्नेसम्मको पनि अवस्था थिएन। एउटा सानो जमातले सधैँभरि ठगेर खाएको छ, जो विदेशीसँग साँठगाँठ गरेर। जब सुगौलीको सन्धि भयो, त्यो सुगौलीको सन्धि हाम्रो नेपालको लागि सबभन्दा दुर्भाग्यपूर्ण थियो। नगरेको भए हुन्थ्यो त्रिभुवनले, किनभने राणा शासन त अरू 2-4 वर्षभन्दा रहँदैन थियो। हार्दिक स्वागत छ। धन्यवाद। लामो लकडाउनमा विश्वव्यापी फैलिएको कोरोना महामारीका कारण विश्व नै लामो लकडाउनमा बस्नु पर्यो। तपाईँ पनि अछुतो हुनुहुन्न, म पनि छैन। तपाईँको लकडाउनको डायरी चाहिँ कसरी बित्यो? यो लकडाउनको डायरी चाहिँ नै अत्यन्त अप्ठ्यारो गरेर बितिरहेको छ। यो 2-3 महिनासम्म सबैभन्दा त मलाई के लाग्छ भनेदेखि यो लकडाउनलाई हामीले ठिकसितले गऱ्यौँ न, जसरी चिनले गर्यो त अहिले अपेक्षाकृत चिन सबैभन्दा सफल मानिरहेको छ। जस्तो हाम्रोमा सुरुमा जुन ठाउँमा भएको थियो त्यो ठाउँलाई मात्रै लक गरेर अरू जनजीवनलाई हामीले सरल बनाइदिएको भएदेखि हुने थियो। हामीले के गर्यौँ भने एकैचोटि अत्तालिएर हामी राष्ट्रव्यापी रूपमा चाहिँ लकडाउन गरिदिउँ, पुरा ठप्प गरिदिउँ। जब अहिले फैलिँदै गयो, अब अहिले चाहिँ यसलाई खुला गर्नुपर्ने भयो। सधैँ इकोनोमीले धान्नेवाला थिएन, अहिले खुला गर्नु पर्यो भन्दाखेरि जब फैलिएर गयो त्यस बेलामा लकडाउन खुकुलो गर्नु पर्यो। जब एकदमै सुरुवात भएको थियो त्यस बेलामा हामीले सानो ठाउँलाई लक गरिदिएर अनि अलिकति बोर्डरलाई हामीले राम्रो गरी चाहिँ नै व्यवस्थित गर्न सकेको भएदेखि हाम्रो यस हदसम्म चाहिँ हामीले दुःख पाउने थिएनौँ। तर हाम्रो ठ्याक्कै उल्टो भयो। त्यसो हुनाले लकडाउनले हाम्रो आर्थिक, सामाजिक र व्यक्तिगत जीवनमा पनि बहुत ठुलो असर पारेको छ। सबै प्रभावित भएको छ। ठिक छ, अब यो त विश्व नै प्रभावित हामीले जानेनौँ त्यति मात्रै हो। विश्व प्रभावित भएकै कुरा हो यो। अब हामी आजको मुख्य प्रसङ्गमा प्रवेश गरौँ। अनार सिंह कार्की भन्दा बित्तिकै राजनीतिक व्यक्तित्व सबैलाई थाहा छ। यो 50-55 वर्षको राजनीतिक दौरानमा अनार सिंह कार्कीको राजनीतिक निकै वक्ररेखामा हिँडेको देखियो। अहिलेको जुन राजनीतिक परिघटना छ र त्यति बेला तपाईँले 22 सालदेखिको राजनीतिक थालनी गर्दाको अवस्थाको राजनीतिक परिघटनामा उति बेला नि वैदेशिक हस्तक्षेपको कुरा गरिन्थ्यो, अहिले पनि वैदेशिक हस्तक्षेपको कुरा गरिन्छ भनेपछि यो 50-55 वर्षको राजनीतिमा परिवर्तनका कुरा धेरै गऱ्यौँ, परिवर्तन धेरै भयो भन्यो। खासमा परिवर्तन चाहिँ के देख्नुभयो तपाईँले? के भयो? जनताले के अनुभूति गरे? नेताले के अनुभूति गरे? मैले यहाँबाट सुरु गरेँ। मलाई सबैभन्दा नेपालको राजनीतिको समस्या कहाँनिर छ र नेपालको राजनीतिले कस्तो चरित्र बोक्यो, कस्तो चरित्रलाई ग्रहण गरौँ भन्नेपट्टि अलिकति जाउँ। यसमा हामी चाहिँ नि
हरेक राजनीतिक परिवर्तनमा जनताको ठुलो सहभागिता हुने, थुप्रो बलिदान पनि हुने, थुप्रो चाहिँ नि मारिने पनि, त्यसको चाहिँ नि तपाईँको चाहिँ नि पार्टिसिपेसन पनि प्रशस्त हुने आन्दोलन वा क्रान्तिमा। तर ती हरेक आन्दोलन वा क्रान्ति चाहिँ नि तपाईँको चाहिँ नि सम्झौतामा गएर टुङ्गिने, त्यसको उद्देश्यसम्म पुग्न नपाउने, गएर बिचैमा चाहिँ सम्झौता हुने र त्यो सम्झौताको मध्यस्थ चाहिँ विदेशीले गरिदिने। यो हाम्रो समस्याको जड हो। हरेक आन्दोलनपछि नेपालको समस्या झन् बल्झिएको छ अथवा त्यो पुनरुत्पादन भएको छ। आन्दोलनले समस्यालाई समाधान गरेको छैन, पुनरुत्पादन गरेको छ हरेक आन्दोलनले। र हरेक आन्दोलन पछाडि तपाईँको देश चाहिँ अझ पराधीन भएको छ। विदेशीको चाहिँ नि तपाईँको प्रभुत्व नेपालभित्र अझ बढेको छ र बिस्तारै नेपाल चाहिँ नि हरेक आन्दोलन पछाडि, हरेक आन्दोलनभन्दा पछाडि गइसकेपछिको अवस्था चाहिँ कठपुतलीको भन्दा बढ्ता चाहिँ शासक वर्ग चाहिँ एउटा कठपुतलीको रूपमा भयो। म फेरि यसलाई के दोहोऱ्याउँ भने विदेशीले सम्झौता गराइदिन्छ आन्दोलन वा क्रान्तिलाई, सानो जमातलाई लगेर चाहिँ सत्तामा मिसाइदिन्छ र अरू त्यो आन्दोलनमा लाग्ने ठुलो चाहिँ जनसङ्ख्या चाहिँ रुँदै घरतिर फिर्किन्छ। भनेपछि अल्पमतले बहुमतमा शासन गरे। अल्पमतले बहुमतमा शासन गरेको न, अल्पमतले ठगेर खायो भने होल चाहिँ नेपालको उद्देश्यलाई, नेपालको इच्छा आकाङ्क्षालाई, नेपालको चाहिँ त्यो उसलाई चाहिँ नि एउटा सानो जमातले सधैँभरि ठगेर खाएको छ, जो विदेशीसँग साँठगाँठ गरेर। यो तपाईँको 2007 सालदेखि नै यही हो कि त्यो भन्दा अगाडिदेखि नै हो कि कहाँबाट सुरु भएको छ? अलिकति इतिहासमा जाउँ। नेपालको इतिहासमा तपाईँको पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि नेपालको आकार, भौगोलिक आकार खडा भयो। त्यो भौगोलिक आकार चाहिँ नि तपाईँको उनी पछिका उनका सन्तानहरूको नेतृत्वमा चाहिँ नि तपाईँको बढ्दै गइरहेको थियो। त्यो सीमालाई बढाउँदै गइरहेका थिए त्यो। र 1816मा जब सुगौलीको सन्धि भयो, त्यो सुगौलीको सन्धि हाम्रो नेपालको लागि सबभन्दा दुर्भाग्यपूर्ण थियो। त्यो लगभग पराजित अवस्थामा हामीले त सन्धि गर्नु पर्यो। त्यो दुईटा कारणले अलिकति त्यस बेलाको साम्राज्यवाद जसरी आइरहेको थियो त्यसलाई त्यति बेलाका शासकहरूले ठिकसितले बुझ्नु नसकेका कारणले त्यो चाहिँ लगभग पराजितको अवस्थामा जानु पर्यो। पटक पटक उनीहरूलाई हराए पछाडि पनि, साम्राज्यवादी शक्तिलाई पटक पटक हराए पछाडि पनि हामी फेरि त पराजित अवस्थामै जानु पर्यो र हामीले एउटा बडा अपमानपूर्वक सन्धि गर्नु पर्यो 1816मा। त्यो सुगौलीको सन्धि पछाडि साम्राज्यवाद हामीमाथि आइपुग्यो। त्यहाँबाट प्रवेश भयो साम्राज्यवाद। त्यस पछाडि नेपाल एक दिन पनि भन्नुहुन्छ भने स्वतन्त्र नेपाल जतिसुकै भने पनि चाहिँ मुक्त रूपले भनौँ न, स्वाधीन रूपले कहिले पनि फङ्सन अगाडि बढ्नै सकेको छैन। भन्नुको मतलब 1816मा प्रवेश गरेको साम्राज्यवाद हिजो अस्ति हाम्रा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आउँदासम्म पनि त्यो त्यसरी नै जीवित रूपमा यहाँ हामीमाथि बसिराखेको छ भन्न खोज्नु भयो तपाईँ? होइन, यसरी के अरे 1816मा आएको सन्धि, सुगौलीको सन्धि पछाडि साम्राज्यवादले जो प्रवेश गर्यो, त्यो प्रवेश गरेपछि 104 वर्ष राणाहरूले तिनीहरूकै चाहिँ नि आशीर्वाद लिएर तिनीहरूलाई खुसी पारेर त्यति बेलाको उनीहरूको भाषामा के भने विदेशीलाई चाहिँ नि के अरे रिजाउने, स्वदेशीलाई कजाउने उनीहरूको भाषामा। त्यसरी चाहिँ नि नेपालमा शासन गरे। एक किसिमले भन्ने हो भनेदेखि हाम्रो वैदेशिक सम्बन्ध र हाम्रो चाहिँ सामरिक निर्णय नेपालले स्वतन्त्र रूपले लिन सक्दैन थियो। त्यो हामीले अङ्ग्रेजहरूलाई सोध्नु पर्थ्यो। त्यो अवस्थामा राणाहरूले 104 वर्षसम्म शासन गरे। त्यस बेलाको अवस्था, त्यस बेलाको स्थिति, सारा चिजले त्यसलाई साथ दियो, उनीहरूले गरे। अब 2007 सालको क्रान्तिदेखि जब परिवर्तन हुँदै गयो, चाहिँ नेपाल पनि खुला भएर आयो, त्यस बेलादेखि अरू त हरेक क्रान्तिले नेपालको स्वाधीनतालाई अझ कमजोर बनाएको छ र नेपालको राजनीतिक नेतृत्व अझ चाहिँ नि तपाईँको बाह्य शक्तिबाट परिचालित हुँदै आएको छ। भनेपछि झन्झन हरेक आन्दोलन पछाडि झन्झन खराब हुँदै गएको छ।
यो हाम्रै नेताहरूले आफूलाई विश्वास गर्न नसकेर हो अथवा तपाईँले भने जस्तो सडकमा जनता त उर्लेकै छ प्रत्येक क्रान्तिमा, ती जनताको भावना बुझ्न नसक्या हो अथवा विदेशीहरूसँग त्यो पटक पटकको क्रान्ति, चाहे 7 सालको क्रान्ति होस्, चाहे 36 सालको जन्म सङ्ग्रहको पनि कुरा गरौँ, त्यो पनि सानो मिनी क्रान्ति नै हो, चाहे 46 सालको त्यो पहिलो जनआन्दोलन भनौँ अथवा 62-63 को कुरा गरौँ, चाहे त्यो बिचमा भएको माओवादी जनयुद्धको कुरा गरौँ, यी सबै कुरा गर्दाखेरि नेतृत्वले एउटा रूप देखाउने अनि भित्र चाहिँ तपाईँले भने जस्तो विदेशीसँग छुट्टै सम्झौता भएर यस्तो भएको अलिकति परिस्थितिजन्य पनि मान्नुपर्छ। जस्तो 2007 सालको क्रान्ति, 2007 सालको क्रान्तिको नेतृत्व कसले गरेको थियो भन्दाखेरि तपाईँको भारतवर्षमा पढेका है, भारतीय परिवेशमा हुर्केका, भारतीय के अरे राजनीतिक आन्दोलनबाट प्रशिक्षित भएका नेताहरू थिए त्यति बेला र भारतीय भूमिमा पार्टी खोलिएको थियो, चाहे कम्युनिस्ट पार्टी होस् चाहे नेपाली काङ्ग्रेस होस्, जम्मै भारतीय भूमिमा खोलिएको थियो। किनभने नेपालमा त्यो पार्टी खोल्नेसम्मको पनि अवस्था थिएन, भारतीय भूमिमा खोलिएका पार्टीहरू थिए। स्वाभाविक थियो कि स्वाभाविक थियो? त्यही भन्दैछु म, स्वाभाविक थियो। अब त्यो खोलिएको थियो परिस्थितिजन्य कुराहरू हुने, किनभने आज तिनलाई गाली गरेर हुँदैन। हामी पनि त्यस बेलामा भएको भए त्यही नै गर्थ्यौँ, त्यहाँभन्दा अगाडि गर्न सक्थ्यौँ होला। त्यसो हुनाले तपाईँको चाहिँ नि भारतमा भएका पार्टीहरू थिए र नेपालको अवस्था कस्तोसम्म थियो भनेदेखि नेपालको शिक्षा चाहिँ के अरे पटना विश्वविद्यालय अन्तर्गत थियो। त्यसो हुनाले स्वाभाविक रूपमा चाहिँ नि हाम्रो चाहिँ प्रधानमन्त्री जवाहरलाल नेहरू हुन् भन्ने उनीहरूको कोर्स हुन्थ्यो, त्यही कोर्स यहाँ पढेपछि त त्यही हामीले पढ्नुपर्ने थियो। नेपालको पहाडी क्षेत्रमा बाहेक तपाईँको चाहिँ नि नेपालीहरू यहाँ चल्दैन थियो। तराई र पहाडको बिचमा हाम्रो 10-12 दिनको ग्याप थियो, भौगोलिक अवस्था त्यो थियो र तराईमा असाध्यै धेरै चाहिँ औलो लाग्थ्यो। यी सारा कठिनाइले गर्दा तपाईँको चाहिँ नि नेपालको तराई भन्नु र इन्डिया भन्नु लगभग उस्तै पोजिसन स्थिति थियो त्यस बेलाको। अब यो परिस्थितिलाई पनि विचार गर्नुपर्ने हुन्छ र अनि 2007 सालको क्रान्तिमा एक त क्रान्तिको नेतृत्ववर्ग त्यस्तो थियो, दोस्रो जब चाहिँ नि 7 सालको क्रान्तिमा राजा त्रिभुवनले चाहिँ नि भारतीय दूतावासमा चाहिँ शरण लिन गएपछि चाहिँ नि भारतीयको हातमा पुरै नेपालको ऊ भयो। त्यो गलत थियो त्रिभुवन त्यसै? अब नि गलत र सही भन्दा पनि परिस्थिति के भने त्योभन्दा जाने ठाउँ पनि उनको काहीँ पनि थिएन। अब राणा शासन भने मैले अहिले विश्लेषण गर्दा म के भन्छु भने त्यो नगरेको भए हुन्थ्यो त्रिभुवनले, किनभने राणा शासन त अरू 2-4 वर्षभन्दा रहँदैन थियो। किनभने उहाँ अङ्ग्रेजको शासन चाहिँ इन्डियाबाट समाप्त हुने बित्तिकै नेपालमा नि त्यही अवस्था त रहने थिएन, स्वतन्त्र त हुन्थ्यो होला। तर मान्छे त त्यसरी त्यो अवस्थालाई कुरेर त बस्दैन नि त, आफ्नो तत्काल परिस्थिति जन्य काम गर्छ। त्रिभुवनले गरेको कुरा इतिहासमा म अहिले हेर्दाखेरि नगरेको भए हुन्थ्यो भन्ने लाग्छ। तर त्रिभुवनको जुन पोजिसन थियो, बन्दीको रूपमा जसरी उनी बसेका थिए, जसरी उनलाई सही गराएर चाहिँ धमाधम चाहिँ शहीदहरूलाई फाँसी दिँदै थियो, त्यो अवस्थामा त्रिभुवनले अर्को ठाउँ पनि थिएन, जाने ठाउँ पनि थिएन। यतिसम्म भन्नुहोस् कि चीन धेरै टाढा थियो, बिचमा अझ तिब्बत एउटा राज्य नै थियो, चीनसँग हामी जोडिएकै थियौँ त्यस बेलामा। भारत बाहेक हामीसँग जोडिने अर्को कुनै देश पनि थिएन। तिब्बतको अवस्था एकदम नै कमजोर थियो। तिब्बत त भन्नुहुन्छ भने समय समयमा नेपालैको पनि एउटा नेपालको पनि झन्डै अधीनस्थ जस्तो भएर पनि बस्यो, किनभने मुद्रा पनि नेपाली चल्थ्यो त्यस बेला। भने त्यसो हुनाले तिब्बतको कुरा छोड्यो, हामी ठुलो चीनसँग नि जोडिएका थिएनौँ भन्दा हामी शुद्ध भारतसँग मात्रै जोडिएका थियौँ। र धर्म संस्कृति जे भनौँ हाम्रो पढाइ लेखाइ ती हुन्थ्यो, यहीँ बसेर पढे पनि हाम्रो प्रधानमन्त्री जवाहरलाल नेहरू भन्ने नै पढ्नुपर्ने बाध्यता थियो है। यो सबको एउटा कारणले अब त्रिभुवन पनि यहाँको माने राजा नै त्यहाँ गइदिएपछि त इन्डियाले जे चाह्यो त्यो गराउने भयो, त्यहाँबाट सुरु भएको छ। त्यस पछाडि झन् नेपालको स्वतन्त्रता माने भारत स्वतन्त्रता भएपछि नेपालको स्वतन्त्रता अझ कमजोर भयो। हेर्नुहोस् है, भारत स्वतन्त्र भारतको प्रभुत्व नेपालमा चाहिँ अझ बढी भयो, अथवा साम्राज्यवादी भन्ने हो त्यसलाई, त्यो शक्तिलाई भने नेपालमा साम्राज्यवादी शक्ति अझ दह्रो भएर आयो 2007 सालको पछाडि। यतिसम्म कि राजाको सेक्रेटरी पनि इन्डियाले खटाइदिन्थ्यो, क्याबिनेटको सेक्रेटरी पनि, क्याबिनेटको नोट गर्ने सेक्रेटरी पनि इन्डियाबाट आउँथ्यो। यो पोजिसन थियो त्यो। तर त्यसलाई म किन पनि स्वाभाविक भने अघि नै मैले भने
परिस्थिति जन्य रूपमा त्योभन्दा थिएन। हाम्रो समाज अशिक्षित थियो, हाम्रो यातायात थिएन, हाम्रो उद्योग धन्दा केही थिएन। सारा चिज नुनदेखि सबै चिज सियोसम्म पनि हामीले इन्डियाबाट ल्याउनु बाहेक हामीसँग काहीँ पनि थिएन। त्यस बेलाको परिस्थितिले त्यो चाहिँ नै बाध्यता थियो होला। तर आज भने हामी के भन्छौँ भनेदेखि मातृका चाहिँ नि इन्डियन प्रस्थ भनेर हामी गाली गर्छौँ अहिले। तर मातृका भन्दा बाबुराम जसले विश्व सम्झौता गरे आजको युगमा, आज नेपालमा तपाईँको पुरा जोडिएको छ, सबै सदरमुकाम लगभग जोडिसकेको छ। अब नेपालमा शिक्षाको यत्रो प्रचार छ, आफ्नै हाम्रा युनिभर्सिटीहरू छन्। हामी संसारभरि चाहिँ हाम्रो चाहिँ नि सम्बन्धहरू भएका छन्। संसारका सबैजसो देशमा हाम्रो सम्बन्धहरू भएको छ एउटा स्वतन्त्र राष्ट्रको रूपमा। हाम्रो चाहिँ नि राष्ट्रमा एउटा चाहिँ सक्रिय भूमिका चाहिँ निर्वाह गरिरहेका छौँ। यो अवस्थामा को बाबुराम भट्टराई प्रधानमन्त्री भएर गएर विश्व सम्झौता गर्ने र झन्डै एयरपोर्ट चाहिँ नि को सुरक्षा झन्डै इन्डियालाई दिएको उनले है। त्योभन्दा त मातृका प्रसाद त बिचरा त्योभन्दा अर्को उपाय थिएन। उसको त त्यति बेलाको समयकाल परिस्थिति न चाहिँ नि तपाईँको चाहिँ नि यो के भन्छ समाज चाहिँ नि जागरुक थियो, न समाज सङ्गठित थियो, न विश्वका अरू देशहरूसँग हाम्रो कनेक्टिभिटी थियो, न हामीसँग चाहिँ नि इन्डिया बाहेक जाने ठाउँ हाम्रो कहीँ थियो। कहीँ जाँदाखेरि नि इन्डिया यहाँ एउटा फोकर विमान भन्ने थियो, त्यो इन्डियाको कम्पनीले चलाइदिएको, हामीसँग त्यो पनि थिएन है। यो परिस्थितिमा हामी नेताहरूलाई कोशी र गण्डकी बेचे भनेर जो गाली गर्छौँ, हामीले आज आएर महाकाली बेच्ने अवस्था, महाकालीमा पनि हामीले दिनुपर्ने बाध्यता भयो भनेपछि त्यसरी तुलना गर्दाखेरि हाम्रो स्वतन्त्रता, हाम्रो स्वतन्त्र अस्तित्व अझ कमजोर भएर गएको छ हरेक आन्दोलनपछि। अब नि तपाईँले हरेक आन्दोलनपछि 2007 साललाई त राम्रोसँग चित्रित गरिदिनु भयो। 15 सालमा बिपी कोइरालाले बहुमत प्राप्त गरेपछि त्यो प्रजातन्त्र, त्यो संसदीय व्यवस्था राजाले नगरेको भए, बिपी कोइरालाको सरकारलाई अपदस्थ नगरेको भए त्यति बेला चाहिँ नि देश सिक्किम हुने अवस्था थियो भनेर पनि फेरि भन्छन् क्या। यो चाहिँ कतिको उपयुक्त तर्क हो नै? यी तर्कलाई तपाईँले चाहिँ नि निरपेक्ष रूपमा चाहिँ नि दुईटै तर्कलाई हेर्नु हुँदैन। के भने इन्डियाको हालिमुहाली असाध्यै धेरै बढेको कुरा जब क्याबिनेटको सेक्रेटरी इन्डियाको हुन्थ्यो र राजाको सेक्रेटरी उनीहरूको हुन्थ्यो भने असाध्यै चाहिँ नि इन्डियाको दबाब हामीमाथि थियो। यो एउटा कुरो भयो होइन। अब प्रजातन्त्र नै हो त यसको कारण। यो इन्डियाको प्रभुत्व नेपालमाथि चाहिँ लादिनुको चाहिँ नि कारण प्रजातन्त्रै हो त। मात्रै प्रजातन्त्र त प्रजातन्त्रले पनि ल्याएको थियो। फेरि म के भन्दिनँ भनेदेखि मैले अघि नै भने इन्डियामा पढेका हिन्दी बोल्ने है के अरे इन्डियामा पढेका इन्डियाका चाहिँ राजनीतिमा चाहिँ चाहे कम्युनिस्ट नेता हुन् चाहे काङ्ग्रेसका नेता हुन्, इन्डियाका चाहिँ राजनीतिक दलमा लागेर त्यहाँ चाहिँ अभ्यास गरेका मनमोहनजीहरू यिनीहरू चाहिँ के अरे इन्डियाका कम्युनिस्ट पार्टीहरूसँग आबद्ध हुनुहुन्थ्यो। बिपी चाहिँ इन्डियाको के अरे सोसलिस्ट पार्टीसँग चाहिँ आबद्ध हुनुहुन्थ्यो। मातृका प्रसादहरू यिनीहरू चाहिँ काङ्ग्रेस नेसनल काङ्ग्रेससँग आबद्ध भएर आन्दोलनमा लागेका थिए भने ती मान्छेहरू आएर यहाँ गरेको आन्दोलनले त्यसले त्यति बेला हामीले एब्सोल्युट स्वतन्त्रता खोज्यौँ भनेदेखि त्यो चाहिँ हामी अलिकति हामी बायस भएको भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ। तर यसो पनि होइन कि त्यो चाहिँ इन्डियाको चाहिँ दबाब अझै बढ्दै गएको छ, त्यसलाई घटाउने कोसिस गर्नु चाहिँ उपयुक्त थियो कि थिएन भन्ने पनि प्रश्न आउनुपर्छ। यी दुइटैले त्यस हुनाले राजा महेन्द्रलाई अहिले जसरी कु गरेको भनेर भनिन्छ, हामी पनि कुनै बेला चाहिँ राजा महेन्द्र भनेको चाहिँ एकदम भिलेन नै हो, प्रजातन्त्र विरोधी नै हो, नेपाललाई समाप्त पारेकै हो भन्ने धारणा राख्थ्यौँ। काङ्ग्रेसमा लाग्दाखेरि प्रजातान्त्रिक आन्दोलन हिँड्दाखेरि हाम्रो पनि त्यो धारणा थियो, हामी युवक पनि थियौँ। तर आज विचार गर्दाखेरि के भनेदेखि त्यस बेलाको प्रजातान्त्रिक अभ्यासमा विदेशीको चलखेल अत्याधिकै नै बढी थियो। यो मैले किन पनि तपाईँसँग जान्न चाहेँ भने तपाईँ त बिपी कोइरालासँग नजिक भएर पनि काम गर्नुभयो लामो समय। तपाईँको सुरुवात नै पार्टी सुरुवात नै नेपाली काङ्ग्रेसबाट भएको छ। बिपी कोइराला बनारसमा बस्दाखेरि राजा राष्ट्रियता भन्ने बिपी कोइरालाको किताबमा मैले एउटा कहीँ पढेको थिएँ। राजा र राष्ट्रियता भन्ने किताबमा बिपी कोइरालाले
राजा राष्ट्रियता र प्रजातन्त्र भन्ने किताबमा त्यहाँ बिपी कोइरालाले के लेखेका छन् भनेपछि भारतमा बसेर राजनीति बनारसमा बसेर राजनीति गर्दाखेरि गिरिजा र म बाहेक हाम्रा सबै कार्यकर्ता पक्राउ परेका छन्, सबै नेता। गिरिजा र म परेका छैनौँ। पुष्पलाल जो चाहिँ क्रान्तिका ठुला कुरा गरेर भारतमै बसेर राजनीति गरे, क्रान्तिका ठुला कुरा गर्ने, तर पुष्पलालको पार्टीले नेपालको राजाको पनि विरोध गर्ने, भारतलाई चाहिँ भारतीयको पनि विरोध गर्ने कम्युनिस्टहरूको चरित्र नै हो। तर पुष्पलालका पार्टीका नेता कार्यकर्ता कोही पनि पक्राउ परेनन् भारतमा। तर भारतको उग्र विरोध गर्ने पुष्पलाल पनि फेरि बिपी कोइरालाले लेखे अनुसार है। तर बिपी कोइरालाले भारतको विरोध गरेनन्। बिपी कोइरालाले राजाको विरोध मात्रै गरे त्यति बेला। तर उनका सबै मान्छे भारतले पक्राउ गर्यो। पुष्पलालका मान्छे किन पक्राउ गरेन होला? जब भारतको उग्र विरोध गर्ने, त्यसपछि राजाको पनि विरोध गर्ने, त्यसको भित्रको अन्तर्य कुरो चाहिँ के हो? यो चाहिँ तपाईँको मुखबाट म सुन्न चाहन्छु। म अब यो राजनीतिक मान्छेहरूले परिस्थितिजन्य रूपमा कुन बेला के कुरा गरेको छ भन्ने कुरालाई भन्दा पनि मैले आफूले उहाँहरू दुईटैलाई भोगे अनुसार म उहाँको घरमै बसेको छु र धेरै पटक भेटेको छु बिपीसँग है। महिना दिनसम्म उहाँसँगै उहाँकै बसेको ठाउँमै बसेको छु बनारसमा। त्यसो हुनाले बिपीसँग त बढी नै सङ्गत हो। मैले पुष्पलाललाई 3 पटक भेटेको छु। 2 पटक बनारसमा, 1 पटक मैले उहाँलाई दरभङ्गामा भेटेको छु। अब किन कम्युनिस्टहरूलाई चाहिँ नि इन्डियाले सही राखेको छ, इन्डिया विरोधी पनि, नेपालको राजतन्त्र विरोधीलाई पनि मलाई किन सकेको छैन भनेर चाहिँ बिपीले रणनीतिक रूपमा पनि बोल्नु भएको होला मलाई लाग्छ। रणनीति के हुन सक्छ? रणनीति के भनेदेखि बाबा राजालाई पनि पटक पटक बिपीले भन्नुभएको छ, तिमीलाई चाहिँ अडिट फर्मुला अनुसार चाहिँ नि कम्युनिस्टहरूले चाहिँ नि तिमीहरू छेउछाउ घेरेर तिमीलाई समाप्त बनाउँदैछन्, यसबाट चाहिँ बाहिर आऊ भनेर बिपीले पटक पटक भने। यस्ता रणनीतिक रूपमा बोल्ने कुराहरू त नेताहरूले टाइममा बोल्छन्। तर जहाँसम्म मलाई चाहिँ के लाग्छ भने पुष्पलालको सङ्गठन जे जति थियो नि त्यो खतरामै थिएन। न राजाको लागि खतरा थियो, त्यो न चाहिँ नि इन्डियाको लागि खतरा थियो। त्यो चाहिँ नि फुट्दै कम्युनिस्ट पार्टीहरू फुट्दै गएर तपाईँको एउटा पार्टी त राजासँगै मिलेको थियो, केशरजंग रायमाझीवाला पार्टी है। त्यसमा ठुला दिग्गज नेताहरू धेरै नै थिए। अनि त्यस पछाडि चाहिँ नि रहेको चाहिँ नि मोहन विक्रमहरू गद्दारै लेखेर फुटिसकेका थिए। यसरी फुट्दै पुष्पलालसँग एउटा सानो जमात थियो र जहाँसम्म पुष्पलालको चाहिँ परिस्थितिलाई मैले देखेको, उनको बसाइ खुवाई, उनको आर्थिक हैसियत स्थिति जो देखेँ नि, त्यो जुन दर्दनाक चाहिँ अवस्थामा उहाँ बस्नुभएको थियो, त्यो त्यति ठुलो नेता जो कम्युनिस्ट पार्टीको फाउन्डर हो नेपालको, त्यो मान्छेलाई त्यो सबै देख्दाखेरि मलाई के लाग्थ्यो भनेदेखि मान्छे गलत चाहिँ होइन होला, किनभने उसको आर्थिक हैसियतले पनि देख्छ। तर तपाईँले अघि भन्नुभएको थियो कि आर्थिक हैसियत कम्युनिस्टहरूको के हुन्छ भने भ्रष्टाचार गरे पनि लुकाएर राख्ने अथवा कहीँबाट सञ्चालित भए पनि त्यो नदेखाउने आडम्बर जस्तो क्या, भित्र एउटा बाहिर एउटा चरित्र हुन्छ भने जस्तो कतै उहाँ भारतसँग मिलेमतो हो कि भन्ने मान्छेले आशंका गरे। यसमा चाहिँ के भने नि, यो सत्तामा बसिसकेपछि र नबसेपछि त्यो प्रश्न देख्न सकिन्छ। अहिले एमालेका नेताहरू त्यस्ता छन्, तलको चाहिँ भुइँ तलाको बैठकमा चाहिँ साधारण चाहिँ फर्निचर राखेको छ, त्यहाँ कामरेडलाई भेट्छन्। माथिल्लो तलादेखि चाहिँ फर्स्ट क्लास फर्निचरहरू छन्, त्यहाँ कामरेडलाई पस्नै दिँदैन। त यो चाहिँ सत्तामा आइसकेपछि कमाउने हो। जुन बेला पुष्पलालजी चाहिँ इन्डियामा थिए, कसैले चाहिँ नि उनका चाहिँ नजिकका मान्छेहरूले दया गरेर दिने अवस्था बाहेक थिएन नै, नभएकै कारणले हो यो चाहिँ नि। र उनले चाहिँ बिपीले भनेको रणनीति मात्रै थियो, अलिकति रणनीतिक पनि सत्य कुरा थिएन त्यो, होइन रणनीतिक पनि होला। बिपी एक त धेरै कम्युनिस्ट विरोधी थिए। बिपी कम्युनिस्ट विरोधी यस कारणले थिए कि भारतमा भएको समाजवादी आन्दोलन भन्ने जो थियो त्यो एन्टी कम्युनिस्ट नै थियो। किन थियो? सोशलिस्ट मुभमेन्ट। किन भन्नु होला भने अब तपाईँको चाहिँ नि जवाहरलाल नेहरूका किताबहरू पढ्दा पनि हुन्छ। पछि इन्दिरा गान्धीले त 20 वर्ष फ्याक्ट्री गरिन् र सम्पूर्ण चाहिँ सम्बन्ध रुससँग गरिन्। अमेरिकाका त CIA एजेन्ट भनेर त्यहाँ बस्ने अमेरिकनहरूलाई नै हटाइदिन्
त नेहरूकै पालादेखि चाहिँ रुससँग उनी नजिक थिए। इन्डो रुस चाहिँ नि राम्रो पोजिसनमा थियो है, अमेरिकासँग उनीहरूको राम्रो थिएन। अब कम्युनिस्ट बढेर आएका छ, इन्डिया जस्तो बहुपपुलेटेड इलाका भएको देशमा चाहिँ नि कम्युनिस्टहरू बढ्छन् भनेर कम्युनिस्टहरू जत्तिकै चाहिँ नि कडा नारा दिन सक्ने एउटा लडाकु जत्था चाहिँ नि निर्माण गर्नु थियो। त्यो निर्माण भयो। माने के अरे यो आचार्य नरेन्द्र देव, के अरे डाक्टर राम मनोहर लोहिया, जयप्रकाश नारायणहरू काङ्ग्रेसैबाट फुटेर यिनीहरूले गठन गरे। यसको ब्याकिङ चाहिँ नि के अरे वेस्टर्न शक्ति थियो। अब त्यसको रिक्रुटिङ हो हाम्रो बिपी। स्वाभाविक रूपमा त्यो एन्टी कम्युनिस्ट थियो। त्यसो हुनाले पनि केही हदसम्म होला। जहाँसम्म पुष्पलाललाई लाग्छ, म पुष्पलाललाई चाहिँ के लाग्छ भने आफ्नो उद्देश्यको लागि इमान्दार मान्छे हो भन्ने लाग्छ मलाई। होइन त्यो कसरी पनि बुझियो भने नि बिपीको त्यो किताब बुझ्दाखेरि जस्तो भारतमा बस्ने राजाको विरोध गर्ने, भारतमा बस्ने भारतकै विरोध गर्ने, अनि चीन र रुसको प्रोडक्ट कम्युनिस्ट हुन् यिनीहरू भनेर चाहिँ कसरी यिनीहरूलाई भन्न मिल्छ त? त्यसरी मैले त्यो नेर जान्न खोजेँ। यो भन्दा पनि अझ ठुलो समस्या चाहिँ चीनको कि रुसको भन्ने थियो नि त तिनीहरूको त, होइन लिगेसी त। त्यो कसरी सम्भव भयो भनेको मैले। यो भन्दा पनि नि मैले अनि उनका मान्छे चाहिँ सुरक्षित हुने, फेरि इन्डियामा अझ सुरक्षित हुने, यो समस्या त अझ के भनौँ भने नि अझ पुष्पलालजीसँगको त त्यत्रो थिएन। पुष्पलालजीलाई त थुनेन भन्ने मात्रै गुनासो हो। पुष्पलालजीका मान्छेहरूले कुनै पनि सुविधा पाए इन्डियाबाट भन्ने होइन। अब त्यस पछाडिको आउनु मैले त्यहाँनिर अलिकति जोडेँ, जस्तो तिनीहरूलाई नथुनिने, सुरक्षित हुने, अनि तिनीहरू चाहिँ एउटा रुसको एउटा चाहिँ चीनको भनेर विभाजन हुने, त्यो कसरी भयो? अब यो भन्दा पनि अझ पछाडि आएपछिको अझ राम्रो गरी देखिन्छ। हजुर। अब तपाईँको चाहिँ नि बाबुराम भट्टराई लगायतको कम्युनिस्ट संयुक्त जनमोर्चाको नाम के थियो त्यति बेला? संयुक्त जनमोर्चा पछि भयो। त्यसको चाहिँ नि तपाईँको सम्मेलन चाहिँ नि राँचीको मिलिट्री क्याम्पको चाहिँ नि हलभित्र भएको छ। हेर्नुहोस् है, अब यो ओपन हो, फेरि ओपन हो। अब त्यस पछाडि कसरी बढेर आएछ? पुष्पलालसम्म त खालि इन्डियाले नपक्रिदिएकोमा मात्रै गुनासो थियो। हजुर हजुर। त्यस पछाडिका कम्युनिस्ट आन्दोलनहरू त चाहे गोरखपुर चाहिँ नि तपाईँको सम्मेलन भन्नुहोस्, चाहे चाहिँ नि उसको भन्नुहोस्, पूर्ण मिलिट्रीहरूको चाहिँ नि सुरक्षामा हुन्थ्यो। त्यसो गर्दाखेरि हेर्नुहोस् है, आज कम्युनिस्टहरूको चरित्रलाई तपाईँले हेर्नुभयो भनेदेखि तपाईँको अब त्यस पछाडिको अझ माओवादीमा आएर भनौँ न। म त्योभन्दा अझ अर्को कहाँनिर आयो भने हजुर, जस्तो तपाईँको चाहिँ नि गणतन्त्रवादी नेता तपाईँले जसलाई फलो पनि गर्नुभयो, रामराजा प्रसाद सिंह, मोहन विक्रम सिंह, हजुर, अनि प्रचण्डहरू दिल्लीमा बस्ने, दिल्लीमा बसेर क्रान्ति गरे नि यी सबैले, होइन? अनि त्यसपछि आएर चेन्नईमा चाहिँ नि श्रीलङ्काका थिए प्रभाकरण लिट्टे, होइन? त्यसै गरी चाहिँ नि अरुणाञ्चलमा दलाई लामा, यी सबैको मिसन चाहिँ पश्चिमाको मिसनमा चाहिँ यिनीहरूले काम गरिरहेछन् भनेर चाहिँ बुझ्छन् क्या मान्छेहरू। यी सबै पश्चिमा मिसन अन्तर्गत भारतमा बसेर राजनीति गरे यी सबै मान्छे। तपाईँले अघि चाहिँ नि मिलिट्री क्याम्पभित्र बाबुरामको भन्नुभयो, पुष्पलालका मान्छे समाइएनन्। यी मान्छे यो ठाउँमा बसेर परिचालित भए। मोहन विक्रम सिंह, होइन, जो यहाँ कम्युनिस्ट भन्छन्, मैले भनिहालेँ, गोरखपुरमा बसेँ, तपाईँले पनि भनिहाल्नुभयो, होइन? भनेपछि यसलाई कसरी बुझ्ने? यी पश्चिमाले चलाएका CIA मिसनका मान्छेहरू हुन् भन्ने कुरा कतिको साँचो हो? धेरै हदसम्म अमेरिकनहरूको डाइरेक्सनमा रबाट सञ्चालित चाहिँ मान्छेहरू हुन्। यी सबै अधिकांश नेतृत्ववर्ग चाहिँ सञ्चालित हुन्छ। यस्तो भनौँ न, तपाईँको चाहिँ नि सामान्य कार्यकर्ताहरूलाई चाहिँ पक्राउ गर्छ इन्डिया, उसलाई मन नपरेको चाहिँ। तर पुष्पलाल के अरे भने के भन्छ, पुष्पकमल दाहाल चाहिँ नि दिल्लीमा बसेको चाहिँ ऊ थाहा पाउँदैन। यो थाहा नपाएर हो कि थाहा नपाए जस्तो गरेको? यसबाट प्रश्न के हुन्छ भनेदेखि तपाईँको चाहिँ नि के अरे चाइनाको नारा दिएर, मो सेतुङको नाम लिएर, रुसको नारा दिएर, रुसको नारा दिएर, अझ रुस त त्यति बेला इन्डियासँग प्याक नै थियो। अझ रुस सबै नारा दिएर पश्चिमाको मिसन अन्तर्गत नेपालको राजतन्त्र विरुद्ध आन्दोलन छेड्ने। अब कम्युनिस्टहरू भनेको चाहिँ नि हेर्नुहोस्, त्यसैले हेर्नुहोस् है, सबैभन्दा पहिले अब त्यसैको एउटा विकसित रूप भन्नुहोस् न, माओवादी भनेको त्यही कम्युनिस्ट आन्दोलनको विकसित रूप होइन, त्यसैको लेटेस्ट रूप भनौँ न। तँले गर सशस्त्र क्रान्ति गऱ्यो, इन्डियामा बस्यो। त्यो सशस्त्र क्रान्तिमा त्यति बेलासम्म चाहिँ नि तिनीहरू भन्दा पनि भएका छैनन्। एकदम शिक्षकहरूलाई टाइममा आउने बनाइदिए, उ गरे भनेर बडा पपुलर भइरहेको थियो कम्युनिस्ट, त्यो त्यति बेलाको माओवादी आन्दोलन। याद गर्नु होला, तपाईँ त अलिक सानो पनि हुनुहुन्थ्यो होला त्यस बेलामा।
चाहिँ नि त्यो के अरे यो के अरे गाउँका चाहिँ नि त्यो सचिव माओवादीको उद्गम थलोकै मान्छे हो मान्छे तपाईँ हो त तर अलिक सानो हुनुहुन्थ्यो होला तपाईँ। अब माओवादीका आन्दोलनले एउटा चरणसम्म के गर्यो भन्नु होला भनेदेखि शिक्षकहरूलाई समयमा स्कुलमा आउने, शिक्षकहरू आएर चाहिँ दिनभरि तास खेलेर बस्थे त्यसलाई बन्द गरिदियो। तपाईँको चाहिँ त्यो सचिव गाउँ गाविसका सचिवहरूलाई समयमा आएर काम गर्ने बनाइदियो। त्यो के अरे साना ब्याङ्क साना किसानको जनहितकै काम गरेर देखाएको थियो। जम्मै यो काम गर्यो, पपुलर भयो माओवादी त्यस एउटा अवस्थासम्म। जब तपाईँको इन्डियामा गएर इन्डियाले चाहिँ के भनेको छ भनेदेखि सबभन्दा नेपालभन्दा नि अगाडि आतङ्कवादी भनेर घोषणा गरेको छ इन्डियाले। अब जब इन्डियामा गएर उनीहरूले चाहिँ नि इन्डियनका शासक त्यहाँको चाहिँ नि गुप्तचर मार्फत गएर शासकहरूलाई भेटेर शासकहरूसँग उनीहरूले एउटा सम्झौता गरे अथवा चाहिँ एउटा चाहिँ नि सहमति गरिसकेपछिको अवस्था के हुन्छ भनेदेखि तपाईँको चाहिँ नि नेपालको मेचीदेखि महाकालीसम्म उनीहरूको बम बारुद सजिलै पुग्छ। किनभने इन्डियाबाट लक छ नि, नेपाल त तिनतिरबाट इन्डियाबाट लक छ। त्यसो हुनाले स्वाटै बोर्डरबाट चाहिँ चारैतिर पुग्न सकिन्छ। निर्बाध रूपले मेरो सोलुखुम्बुको चाहिँ नि एउटा ओडारमा 82 बोरा चाहिँ नि ऊ भेटियो, बारुद भेटियो होइन। यस किसिमले चाहिँ बम बारुदहरू चाहिँ देशभरि जान सक्यो। अनि ती घाइते भएकाले चाहिँ इन्डियामा सजिलै औषधि उपचार गर्न पाउने भए त अनि इन्डियाका चाहिँ क्याम्पहरूमा चाहिँ तालिम गर्न पाए उनीहरूले र नेपालको मिलिट्रीभन्दा राम्रो चाहिँ सोफिस्टिकेटेड तालिम पाए उनीहरूले इन्डियन मिलिट्रीहरूमा। भनेपछि यो कहाँबाट परिचालित भने त्यो त प्रष्टै छ नि। त्यो त अब हामीले नि भन्नु परेन। तपाईँको चाहिँ त्यति बेलाको गृहमन्त्री, त्यति बेलाको इन्डियाको गृहमन्त्री, परराष्ट्र मन्त्री, त्यति बेलाको इन्डियाको परराष्ट्र मन्त्री जो पछि गएर राष्ट्रपति भए, प्रणब मुखर्जीले उसमा अल जजिरा टेलिभिजनमै भनेका छौँ माओवादीलाई हामीले ल्याएको। माओवादीको मात्रै कुरा भयो। मैले यहाँनिर जोड्न खोजेँ जस्तो कम्युनिस्टका संस्थापक पुष्पलाल होइन, तपाईँ स्वयं संलग्न भएको रामराजा प्रसाद सिंह, अनि प्रचण्ड र बाबुराम दिल्लीमा, मैले अघिदेखि भनिरहेको छु मोहन विक्रम सिंह गोरखपुरमा, चेन्नईमा लिट्टे होइन प्रभाकरण, अनि तपाईँको चाहिँ दलाइ लामा पनि त्यही। भने यिनीहरूको यो परिवर्तनको लागि गरेका थिए कि नेपालको राजतन्त्र विरुद्ध थियो, अमेरिकन मिसन भनेर, CIA मिसनको लागि भनेर, यो जान्न खोजे यो सबै नेपाललाई अस्थिरता गर्ने। अब राजतन्त्रको मात्रै कुरा नगरौँ। राजतन्त्र भनेको के हो भनेदेखि नेपालको तपाईँको एउटा स्थापित संस्था थियो। त्यसलाई एकताको प्रतीक भने पनि, जे भने नि, गाली गरे पनि, राम्रो भने पनि, नेपाल निर्माण गर्दाको नेतृत्व गरेर आएको एउटा चाहिँ नि 140 वर्षदेखि स्थापित भएको सबैले जानेको सबैले चिनेको चाहिँ नि स्थापित संस्था थियो एउटा, जसले केसम्म चाहिँ गरेर धानिरहेको थियो भनेदेखि सोधै विदेशी चाहिँ नि कुनै राजदूत आएर चाहिँ नि राजालाई भेट्न कमसेकम दिँदैन थियो। कतिवटा दबाब, सानो देश भएको हुनाले ठुला देशको दबाब उसले मान्न उसले पनि बाध्य हुनु पर्यो होला। तर यतिसम्म कि कसलाई मन्त्री बनाउने भन्ने कुरामा चाहिँ उसले डिक्टेट गर्न दिँदैन थियो बाहिरकालाई। कमसेकम आफ्नो भित्रको चाहिँ नि शासन सञ्चालन चाहिँ आफैले गरिरहेको थियो, त्यतिसम्म जोगाएर राखेको थियो। र अर्को कुरो पनि के थियो भनेदेखि तपाईँको नेपालको स्थायित्व, नेपालको जातित्व, यो चाहिँ बिपी कोइरालाले पनि हामीलाई भन्नुभएको छ कि बिपी कोइरालाले कुनै बेलामा यो कुरा भन्नुभएको छ भने यसरी बाहिरबाट हामी नेपालबाट जाने र त्यहीँका विद्यार्थी पनि, बनारसमै पढ्ने विद्यार्थी पनि चाहिँ नि समयमा बिपिकामा गएर चाहिँ 15-20 जना चाहिँ नि पुगेपछि अनि बिपीले एउटा त्यहाँ चाहिँ नि प्रवचन जस्तो दिनुहुन्थ्यो तिनीहरूलाई। अनि विभिन्न क्वेसन सोधिन्थ्यो र उहाँले चाहिँ त्यसको जवाफ दिनुहुन्थ्यो। त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ एकपटक भनेदेखि मेरै प्रश्नमा भन्नुभएको छ। अब म अलि उग्र नै थिएँ त्यस बेलामा। अनि मैले चाहिँ नि उहाँले चाहिँ नि राजा महेन्द्रको मृत्युमा इरोपेरेबल लस भनेर माने के अरे अपूरणीय क्षति भनेर दिनुभएको रहेछ स्टेटमेन्ट बिपीले। अनि मैले भने होइन शान्तजी के चाहिँ राजा महेन्द्र चाहिँ तपाईँलाई लगेर जेलमा थुन्ने, इलेक्टेड प्राइम मिनिस्टरलाई लगेर जेलमा थुन्ने सेना लगाएर प्रजातन्त्रलाई समाप्त बनाएर
शासन चलाउने, हामी सबैलाई जेलनेल दिइरहेको छ, यत्र हाम्रो साथीहरू मारिसकेको छ। अब त्यसलाई चाहिँ नि तपाईँ इरिपेयरेबल लस भन्नुहुन्छ, त्यो चाहिँ नि अपूर्णनीय क्षति भनेर भन्नुहुन्छ उसको मृत्युमा। के हो यो भनेर भन्दाखेरि के भने व्यक्ति राजाको असलको खराबको कुरा छोडिदेऊ, तर नेपालको जातीय सामाजिक सन्तुलन जुन राजाबाट भइरहेको छ, राजालाई हटाइदिने भने अरूले त्यसलाई तुरुन्तै गर्न सक्दैनन्। त्यस्तो अर्को कुनै संस्था बनेकै छैन अहिलेसम्म, त्यस्तो कुनै संस्था वा व्यक्तित्व कुनै बनेकै छैन नेपालमा। त्यसो हुनाले नेपालको जातीय के अरे भौगोलिक यी सारा चाहिँ नि विविधतालाई अहिले म्यानेज गर्नलाई सक्ने अर्को संस्था नभएको हुनाले नि त्यो रहेन भनेदेखि नेपालको अस्तित्व सङ्कटमा पर्छ। बिपीले भनेको र उहाँले अर्को पनि कुरा के भन्नुभएको थियो, अर्को पटक प्रवचनमा फेरि के भन्नुभएको थियो भने उहाँ चाहिँ नि चिनमा जानुभएको, चिनमा जाँदाखेरि माओ सेतुङले के भने अरे भने माओ सेतुङसँग भेट भयो अरे। अझ गणेश मानजीले बहुत राम्रो गरी भन्नुहुन्थ्यो यसलाई। अनि गणेश मानजी गएको के अरे बिपी जानुभएको स्टेट भिजिटमा, अनि माओ सेतुङसँग चाहिँ नि भेट गर्ने भन्ने कुरा भयो अरे। लगेर उहाँहरूलाई एउटा हलमा राख्यो अरे। कति बेला आउँछ माओ सेतुङ, कति बेला त्यति बेला चाहिँ विजेता चिनको विजेता माओ सेतुङ है कति बेला आउँछ भन्ने उत्सुकता बिपीहरूलाई पनि थियो अरे। अनि चाहिँ भरे त कहाँ त्यहीँ कता रहेछ कि के थियो कोनी, झट्टै पर्दा खोल्दा त एकदम माओ सेतुङ त अगाडि अरे। गणेश मानजी त भन्नुहुन्थ्यो मेरो त बुटु ढुकढुक गऱ्यो, म त नर्भस जस्तो भएँ। तर बिपी हत्तपत्त उठेर जे भने बिपी नेतै हो तर चाहिँ हात मिलाइसकेछ बिपीले त, म त नर्भस जस्तो भएँ भन्नुहुन्थ्यो गणेश मानजी। गफसपमा गणेश मानजीसँग पनि गफ गर्दाखेरि अब भन्नुहोस् कि अनि बिपीले के भन्नुहुन्थ्यो भने यसरी भेट भएर कुराकानी गर्दै गएपछि सहायताको कुरा गर्दाखेरि इन्डियाभन्दा अलिकति थोरै सहायता तिमीहरूलाई हामी दिन्छौँ, नभए इन्डियाका आँखा ठुला हुन्छन्, हामीले किन बढ्ता सहायता गरौँ भनेर। तिमीहरूको चाहिँ साउथ फेस छ तिम्रो देश, साउथ फेस भएको देश हो, त्यसो हुनाले हामीले तिमीलाई सहयोग गर्नुभन्दा पनि इन्डियासँग एडजस्टमेन्ट गर्नुपर्छ है भनेर भन्यो माओ सेतुङले। एडजस्टमेन्ट इन्डियासँग गर्नु, इन्डियासँग न्यु खोजेर पनि काम चल्दैन। अब इन्डियाको सधैँभरि थिचोमिचो सहेर पनि हुँदैन, यसको ब्यालेन्स गर्न सक्नु मुख्य नेपालको हो। अब यसमा मलाई दुईवटा मान्छे मलाई आज पनि के लाग्छ भने बिपी कोइराला र तपाईँको राजा महेन्द्रको बारेमा। राजा महेन्द्रलाई जतिसुकै गाली गरे पनि नेपालको तपाईँको चाहिँ नि पुँजीवादी विकासलाई सुरुवात गर्ने नायक बिपी के अरे राजा महेन्द्र हो। पूर्व मेचीदेखि महाकालीसम्म सडक बनाउने, जहाँ नेपाल चाहिँ नि जानलाई 100 ठाउँ इन्डिया आउँदै र पैदल ढाकर बोकेर जानु पर्थ्यो। र नेपालमा त्यो चाहिँ राजा महेन्द्रलाई मात्रै नभनौँ, समयको पनि भनौँ, नेपालमा आफ्नो युनिभर्सिटी खुल्यो। अनि न हाम्रो प्रधानमन्त्री फलानु भन्न पाइयो, किनभने हामीले छाप्न थाल्यौँ हाम्रो कोर्स है। अब पनि यी चिज लोकसेवा आयोग गठन भयो सारा, र नेपाली मुद्रालाई चाहिँ भात के अरे हाम्रो तराईसम्म चल्ने अवस्था बनाइयो। त्यो त काङ्ग्रेसकै सरकार हुँदा गरेको 15 सालमा। अब दुईवटा कुरामा मलाई के लाग्छ भने बिपी र भने राजा महेन्द्र तपाईँको अहिलेका कुनै पनि नेताभन्दा माथिल्लो स्तरका हुन् भन्ने मलाई लाग्छ। तर यो दुईटालाई मिल्न नदिने तत्त्व र शक्ति चाहिँ के थियो? मिल्न नदिने शक्ति चाहिँ दुईटै किसिमका थिए। हेर्नुहोस्, बिपी र राजा महेन्द्रको दरबारभित्र पनि पुरा विदेशीहरूको घेराबन्दी थियो। एउटा कुरा राजा महेन्द्रले गरेको विदेशमा पुग्थ्यो। बिपी कोइरालाको पनि अवस्था त्यही थियो, एउटा कुरा यहाँ पुग्थ्यो। बिपी कोइरालालाई अगर बिपी कोइराला यतिसम्म पनि भनिन्छ कि बिपी कोइरालाको ठाउँमा सुवर्ण शमशेर बागपै प्रधानमन्त्री भएको भए इन्डियाले मुन पराउने मान्छे प्रधानमन्त्री नेपालमा भएको भए सायद पार्लियामेन्ट डेमोक्रेसी त्यति छिटो जाँदैन, पार्लियामेन्ट नै चाहिँ भङ्ग गर्दैन थिए राजाले भन्ने पनि भनाइ छ त्यति बेलाका साथीहरूको। भनेपछि बिपी इन्डियाको सत्ताले मुन नपराएको, किनभने मैले अघि नै पनि के भने इन्डियन सोसलिस्ट पार्टीको रिक्रुटिङ है बिपी चाहिँ। त्यसो हुनाले इन्डियन सत्ताले कहिले पनि मुन पराएको मान्छे होइनन् बिपी। तर बिपीले सधैँभरि देशलाई घाटा हुने काम गरे इन्डियामा बसेर। अन्तिममा 33 सालको मेलमिलाप नीति आएपछि नीति लिएर आएपछि बल्ल बिपी राष्ट्रवादी बने। त्यति बेलासम्म त बिपी राष्ट्रवादी बनेकै थिएनन्, नेपाल बुझेकै थिएनन्, खालि महेन्द्रसँग टसल मात्रै गरे भन्नेहरू पनि छन् है।
त्यसमा के भन्नु? अब यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि यो चाहिँ तर ढिलो बुझे बिपीले जति बेला ढिलो भइसकेको थियो भने कि मान्छे यो चाहिँ मलाई यस्तो लाग्छ राजा भने पछि एउटा यो पञ्चायतले एउटा मण्डले भन्ने प्रवृत्तिलाई सिर्जना गरौँ। मान्छे त त्यही मध्येका कोही असल पनि छन्, एउटा प्रवृत्तिलाई चाहिँ सिर्जना गर्यो, उत्पादन गर्यो, त्यसबाट आएका मान्छेहरूको कथन हो यो। हेर्नु है, मलाई के लाग्छ भनेदेखि शरण भनेको त सबैले काहीँ पनि कुनै पनि बेला लिन्छ, आफूलाई गाह्रो परेको बेला गएर शरण लिन्छ। म पनि निर्वाचनमा बसेको छु, निर्वाचनमा बस्दा इन्डिया नै हो। एउटा डाक्टर केआई सिंह बाहेक सबै चाहिँ इन्डियामै बसेका छन्। डाक्टर केआई सिंह चाहिँ चाइनातिर भागेर गएका थिए भनेपछि निर्वाचनमा बस्ने एउटा कुरा हो। तर बिपी कोइरालाले हेर्नुहोस् यो के अरे माओवादी जनयुद्ध चाहिँ बिपी कोइरालाकै पालामा हुन्थ्यो, बिपी कोइरालाले मानिदिएको भए। कसरी? के भने सम्पूर्ण क्रान्तिको नेतृत्व, क्रान्तिको चाहिँ सम्पूर्ण चाहिँ निर्देशन चाहिँ इन्डियाले गर्ने, के अरे उसको बङ्गलादेशको शेख मुजिबुर रहमान जस्तै, शेख मुजिबुर रहमान त जेलमा छन्, उनलाई प्रतीक बनाएर सबै इन्डियाले गर्यो। त्यस्तै प्रतीक मात्रै बिपी बस्न तयार भएको भए बुझ्नु नि त, क्रान्ति चाहिँ नि इन्डियाका चाहिँ नि आफैले म क्रान्ति गर्छु, तिम्रो चाहिँ सपोर्ट मात्रै चाहिन्छ, म चाहिँ म क्रान्ति चाहिँ म आफै गर्छु भनेर बिपीले नभनेको भए नेपालमा त्यसै बेला राजतन्त्र समाप्त हुन्थ्यो। त्यो चिज जब यो थाहा पाएपछि बिपी कोइराला यहाँ आए। त्यसो हुनाले बिपी कोइरालालाई फेरि दुईवटा कुराले बिपी कोइरालाको स्ट्यान्डर्ड माथि हो है भन्ने देखाउँछ। हेर्नुहोस्, बिपी 18 महिना शासनमा बसे, त्यो शासन पनि राजकीय शक्ति त राजाको हातमा थियो, सेना राजाको हातमा थियो, तपाईँको सारा समाज चाहिँ सामन्तहरूले लिड गरेको समाज थियो। त्यो समाज चाहिँ धेरै चाहिँ राजाको। त्यो बेलाको बिपी कोइरालाले दुईवटा काम गरेका छन्। आजसम्म कुनै पनि नेपाली नेताले त्यो गर्न सकेका छैनन्। चाइनिज सेनाले बोर्डरको उठा नपाएर चाहिँ एउटा हाम्रो सुबेदारलाई गोली हानेर मारिदियो मुस्ताङमा। त्यसमा बिपी कोइरालाले यति राम्रो चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गरे कि चीनले चाहिँ भुल स्वीकार गरिकन 40,000 रुपियाँ, त्यति बेलाको 40,000 अहिले पनि 40 करोड जस्तो हुन्छ, 40,000 रुपियाँ चाहिँ क्षतिपूर्ति दिन तयार भयो माफ मागिकन। यो एउटा। अर्को, इन्डियन पार्लियामेन्टमा जवाहरलाल नेहरू जस्तो तपाईँको विश्वमा चिनिएको नेता इन्डियाको जवाहरलाल नेहरू जस्तोले तपाईँको पार्लियामेन्टमा चाहिँ हिमाल चाहिँ हाम्रो सिमाना हो भन्दाखेरि बिपीले तुरुन्तै यहाँबाट यति राम्रो विरोध गरेर गरे, यति राम्रो त्यसको चाहिँ उ गरे, जसले गर्दाखेरि तपाईँको चाहिँ नेहरूले दोस्रो पटक चाहिँ भुल भयो भनेर दोस्रो पार्लियामेन्ट, भोलिपल्टको पार्लियामेन्टमा चाहिँ बिपीको चाहिँ नेपाल पनि छ है हाम्रो सिमाना भन्नुपर्ने बनायो। आज तपाईँको चाहिँ सडक बनाएको कुरो मलाई थाहा छैन, प्रधानमन्त्रीले भन्ने अवस्था छ। 7-8 वर्ष, 1 वर्षमा त बन्दैन त त्यो सडक त, 7-8 वर्षसम्म बनेको भनेपछि कति ऊ भएर गएको छ। अब जहाँसम्म राजा महेन्द्रको कुरा छ, के कोदारी राजमार्ग चाहिँ नि त्यस बेलाको इन्डिया, आज त इन्डियाले चीनसँगको अलिकति पनि सम्बन्ध बढायो भने यत्रो चाहिँ तपाईँको चाहिँ दबाब दिन्छ भने त्यस बेलामा कस्तो थियो, त्यस बेलाको समाज, त्यस बेलाको अवस्था, चीन भर्खर तिब्बतमा आएको छ। त्यो बेलामा राजा महेन्द्रले कुन हिम्मतसँग चीनसँग के अरे कोदारी राजमार्ग खोल्यो होला, कत्रो विरोध सहनु पर्यो होला राजा महेन्द्रलाई। अब त्यस्तै भन्नुहोस्, हेर्नुहोस् नेपालको पूर्व पश्चिम राजमार्ग सडकको सिर्जना पूर्वाधारको तयार गर्ने, पुँजीवादी पूर्वाधार तयार गर्नेमा पहिलो मान्छे राजा महेन्द्र हुन् र नेपालको पुँजीवादी उद्योग धन्दाहरू सृजना गर्ने पहिलो राजा महेन्द्र हुन्। किनभने चुरोट फ्याक्ट्री भन्नुहोस् कि छाला जुत्ता कारखाना भन्नुहोस् कि, नि राजा महेन्द्र र बिपी कोइरालाको मिलेमतो हुन सकेको भए नेपाल उति बेलै बन्दो रहेछ हो कि उति बेलै बहुदल आउँथ्यो फेरि? जस्तो 46 सालसम्म पर्खिनु पर्यो नि हामीले। महेन्द्रले त 28 सालमा बहुदलीय व्यवस्था दिने भनेर ड्राफ्ट गर्न लगाएको, शम्भु प्रसाद गेवाली त्यति बेलाका कानुन मन्त्रीलाई ड्राफ्ट गर्न लगाएको भन्ने कुरा पनि सुनिन्छ नि। सुनेको त्यो चाहिँ के हो? होइन, राजा महेन्द्रले त्यति बेला जुन चाहिँ उ गरे, माने कु भनौँ जे भनौँ, मिलिट्री लगाएर चाहिँ पञ्चायती व्यवस्था सुरु गरे। त्यो पञ्चायती व्यवस्था सुरु गरिसकेपछि राजा महेन्द्रले गरेका कामहरू चाहिँ नि कुनै पनि मलाई चाहिँ गलत जस्तो लाग्दैन।
किनभने राजा महेन्द्र एउटा सामन्तवादी राजा हो भनेदेखि त्यसले पुँजीवादी विकासलाई रोक्छ। राजाको चरित्र भनेको पुँजीवादी विकासलाई रोक्नु र सामन्तीवादी समाजलाई निरन्तरता दिनु हो। तर राजा महेन्द्र भनेको यस्तो मान्छे हो जो चाहिँ सडक खनाउन लाग्छ, तपाईँको माने के अरे विश्वविद्यालय लगाउन लाग्छ, तपाईँको चाहिँ उद्योग धन्दा चाहिँ ल्याएर खोल्न लाउँछ। त्यसो हुनाले राजा महेन्द्र स्वयंमा चाहिँ नि तर अब उसले चाहिँ नि पार्टी सिस्टम रहिरहँदाखेरि चाहिँ नि उसका सल्लाहकारहरूले उसको विवेकले त्यति बेला के देखो होला भने पार्टी सिस्टम यही किसिमको पार्टी सिस्टम रहिरह्यो भनेदेखि नेपालको सोभरेन्टी चाहिँ अझ खतरामा पर्छ भन्ने लाग्यो होला, उसलाई लियो होला। तर यसमा चाहिँ नि राजा महेन्द्र र विश्वेश्वर प्रसाद कोइराला दुईजना मिल्न सकेन। अलिकति यिनीहरूको व्यक्तित्वको टकराव पनि हो। म यही सोध्दै थिएँ, राजा देशभित्रको मात्रै भए, देशको बााउन्ड्रीभित्र मात्रै, बिपी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेता भइसकेका थिए। उनको टावर पर्सनालिटीले जहिले पनि महेन्द्रलाई चाहिँ अलिकति त्रास हुन्थ्यो रे है भने हामी कतै लेख्या पढ्या देख्छौँ। त्यो हो कि अब भन्ने हो। अब अझ मैले त अलिक पुराना मान्छेहरूबाट पनि सुनेको हुनाले मैले भन्ने मान्छेहरूको त कतिसम्म सुनेको छु भने राजा महेन्द्र असाध्य दुःखमा हुर्केका, राणाको कालमा हुर्केका, राणाको कालमा त खाना पनि खटाइदिन्थ्यो राणाहरूले, खर्च गर्ने कहिल्यै नपाउने बिचरा, अत्यन्त दुःखबाट हुर्केका एउटा चाहिँ राणा जस्तै म शासन गर्छु भन्ने उनको पनि उ थियो, सोच थियो भन्ने छ। अर्को राणाहरूसँगको सङ्गतले उनलाई बिगारो हुन्छ किन ससुराली सबै चिज त उनले राणा बिहाबारी सबै राणाहरूसँग गरे। त्यसो हुनाले राणाहरूको चाहिँ नि तपाईँको सल्लाहमा लागे भन्ने पनि छ भनाइ है मान्छेहरूको। त्यसै बेलाका समकालीन मान्छे, म त उनीहरूको छेउमा त फेरि अलिक पछिको भएँ म है। अब मान्छेहरूको के पनि भनाइ छ भनेदेखि राजा महेन्द्रले ठिक टाइममा इन्डियालाई हान्नुपर्छ भनेर इन्डियाको दबाब जो बाबुको पालादेखि उनले देखेका थिए त्यसबाट मुक्त हुनलाई जब इन्डोचीन चाहिँ नि युद्ध नभएको भए पनि राजा महेन्द्रले त्यतिको खेल्न पाउँदैन थिए। के अरे कोदारी राजमार्ग पनि खनाउन सम्भव थिएन। ठ्याक्क इन्डोचीन चाहिँ नि युद्ध भएर इन्डिया हारेका बेलामा चाहिँ र नेहरू मरिसकेपछि इन्डियाको शासन व्यवस्थामा व्यक्तित्वको अभाव भएको थियो। त्यो उनले पूर्ति गरे। त्यो बेलामा उनले आफ्नो चाहिँ फाइदा लिए भन्ने पनि भनाइ छ। अब यी सबैहरूलाई केलाउँदाखेरि सबैमा केही मात्र सत्यता भेटिन्छ। तर दुईवटा कुरा म फेरि पनि के भन्छु भने यी महामानव हुन् कि होइनन्, असल हुन् कि होइनन्, दुई किसिमले अहिले राजा महेन्द्र र के अरे बिपी कोइरालाको बारेमा दुईवटा अतिवादी छन् नेपालमा। एउटा बिपी कोइराला भनेको महान महामानव हुन् भनेर बिपी कोइरालाका सारा कमजोरीलाई चाहिँ लुकाउने छन् एउटा प्रजातन्त्रवादी नामका केही जमात। एउटा चाहिँ नि अनि तीहरू चाहिँ कसो नि राजा महेन्द्र भनेको चाहिँ भिलेन नै हो, प्रजातन्त्र विरोधी नै हो, प्रजातन्त्र समाप्त पारो, राजा महेन्द्रले गर्दा नै यो देश खत्तम भएको, राजतन्त्र नै गएको भन्ने पनि छन् एउटा। अब एउटा चाहिँ फेरि के छ भने राजा महेन्द्र भनेको चाहिँ राष्ट्रवादी मात्रै होइन, राजा महेन्द्र भनेको एउटा अवतारै हो। राजा महेन्द्र नभएको देशै रहँदैन थियो। त्यसो हुनाले राजा महेन्द्र नै सबै चिज हो, अरू सबै अराष्ट्रिय हुन् भन्ने किसिमको एक किसिमको दुईवटा अतिवाद छ। यी दुईटैलाई हामीले मूल्याङ्कन गर्ने हो भनेदेखि हामी यी दुईटैमा अतिवाद भेट्छौँ। राजा महेन्द्रको सब चिज राजा महेन्द्रको चाहिँ नि हेर्नुहोस्, नेपाललाई चिनाउनमा त नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने काम त राजा महेन्द्रले जति त कसैले पनि गरेकै छैन आजसम्म। राजा महेन्द्रको त्यत्रो देन छ। न देशभित्रको मात्रै अवस्था भन्दिनँ, विदेशमा चिनाउन तपाईँको नन एलाइन्समेन्ट अर्गनाइजेसनदेखि सारा चिजमा चाहिँ भाग लिएर उनले जे जति पहिलो मान्छे अलिकति चाइना प्रस्थ थिए महेन्द्र, भारतलाई चाहिँ सधैँ भड्काउँथे होइन। चाइना प्रस्थ त स्वाभाविक हो नि त। नेपालमा राष्ट्रवादी हुनका लागि चाइना प्रस्थ त राष्ट्रवादी हुने बित्तिकै चाइना प्रस्थ भन्छन् एक। अर्को कुरा के पनि हो राष्ट्रवादी हुँदा बित्तिकै भारतको विरोध गर्नु भने दुई। अब यहाँ चाहिँ नि एउटा हाम्रो चाहिँ नि परराष्ट्र नीति चाहिँ नि हाम्रो के छ भने मनोवैज्ञानिक असर छ क्या हामीमा। यथार्थले निर्देशन गरेको चाहिँ नि तपाईँको चाहिँ नि परराष्ट्र नीति चाहिँ ठिक हुन्छ, मनोविज्ञानले चाहिँ निर्देशन गरेको चाहिँ हुँदैन क्या। त्यो स्वाभाविक रूपमा के हुन्छ भने ठुलो देशमा बसेको सानो देशको एउटा भएको चाहिँ मानसिकता भोगेको हुन्छ, त्यसले एक किसिमको इन्फेरिटी कम्प्लेक्स भोगेको हुन्छ त्यसले। मलाई त्यसबाट खतरा छ भने यो नेपालको मात्रै कुरा होइन, यो अमेरिकाको छेउमा बसेका चाहिँ नि तपाईँको मेक्सिकाहरूको पनि यो समस्या छ।
हेर्नुहोस् साइकोलोजिकल नै उसलाई त्यो अप्ठ्यारो भइरहेको अब त्यो साइकोलोजीबाट माथि उत्रिन सक्ने लिडरसिप चाहिन्छ। त्यो किसिमको चाहिँ देशभित्र त्यसले चाहिँ नि समायोजन सङ्गठन गर्नुपर्छ। अब यो सबै चाहिँ नेपालमा कहिले हुन सकेन, झन्झन घटेर आयो। हाम्रो समस्या भनेको नेतृत्व बिपी कोइराला र राजा महेन्द्रको पालामा जुन थियो नि, त्योभन्दा निरन्तर क्षयकरण भएर गयो, निरन्तर राष्ट्रोन्मुख भएर गयो। हुँदा त कस्तो भयो भन्नु होला भनेदेखि अहिलेको नेतृत्व भन्ने त अस्ति पुष्पकमल दाहाल भन्ने मान्छेले के बोलेको पार्लियामेन्टमा, राजतन्त्रले गुमाएको भनेको के, राजतन्त्रले दिइसकेको भयो नि त। अविच्छिन्न चाहिँ नि उत्तराधिकार हुन्छ राष्ट्र भनेको, राजाले दिएकोलाई फेरि अर्को केही गरेर मात्रै लिनुपर्छ, नभए त दिइसकेको लडाइँ गर्नु चाहिँ उबाट लिनु पर्छ, नभए आधिकारिक रूपमा दिएको रहेछ नि त। त्यो भूमि राजाले गुमाएको हो भने त आधिकारिक रूपमा दिएको रहेछ, आधिकारिक रूपमा लिनु पर्यो फेरि। त के आधिकारिकता इन्डियालाई चाहिँ बोल्न सजिलो बनाइदिएको, इन्डियालाई तर्क जुटाइदिएको त्यसले। मैले अर्को पनि भन्छु, त्यो कतिसम्म निकृष्ट मान्छे हुन् तिनी भने, तपाईँलाई अलिक केटाकेटी नै हुनुहुन्थ्यो होला, अलिक त्यति बेला त अलिक ठुलो हुनुहुन्थ्यो होला। यो उनी माओवादी खुला समाजमा आएपछि एउटा समिट भनेर इन्डियन एक्सप्रेसले हो कि के अरे टाइम्स अफ इन्डियाले गरेको हो क्या हो, एउटा समिट भनेर के अरे दिल्लीमा एउटा चाहिँ नि आयोजना गर्यो। हाम्रो यहाँ प्रचण्डलाई बोलाइयो, अनि अरू त्यस्तै मान्छे बोलाइयो। पहिलोपटक औपचारिक रूपमा अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ नि पुष्पकमल दाहाल गएको त्यही हो। अन्डरग्राउन्डबाट आएपछि पहिलोपटक गएको त्यही हो इन्डियामा। अनि त्यसमा त्यो इन्द्रकुमार गुजराल पनि थिए, पहिलो इन्डियाको भूतपूर्व प्राइम मिनिस्टर पनि थिए त्यो समिटमा। र यस्ता मान्छेहरू छन्। त्यो समिटमा चाहिँ नि गएर चाहिँ नि हाम्रो पुष्पकमल दाहालले बोल्यो र पछि फर्किने बेलामा त्यहाँको पत्रकारहरूलाई के भनौँ भने, आइएसआईले हामीलाई हतियार र पैसा दिन खोजेको थियो तर हामीले लिउन भन्यो। हेर्नुहोस् है, अब यो सुन्दाखेरि बडा सजिलो के त्यत्तिकै सुन्दै हुन्छ, तर यसको अर्थलाई राम्रो गरी बुझ्ने हो भने इन्डियाको आजसम्म चार्ज भनेको नेपालमा के भनेदेखि, नेपालमा उसको सैनिक भित्र पस्ने, उसका चाहिँ पुलिस सोझो यहाँ आएर पक्राउ गर्ने, उसले आधार के भन्छ त त्यसको तर्क भने होइन, आइएसआई मार्फत चाहिँ नक्कली नोट चाहिँ नेपालबाट भइरहेको छ, क्रस बोर्डर टेररिजममा चाहिँ नि नेपाल प्रयोग भइरहेको छ भने मूल आधार नेपाललाई आधार उ गर्न लाउने नि उसको भनिरहेको छ भने त्यसले बल पुग्ने, त्यसलाई जस्टिफाई गरिदिएन त भने योभन्दा राष्ट्रघाती, योभन्दा राष्ट्र विरोधी भनाइ के हुनसक्छ त। हिजो अस्ति जो पार्लियामेन्टमा बोलेको उसको कुराले इन्डियालाई चाहिँ आफ्नो प्रमाण भन्नलाई सजिलो बनाएको होइन त। यो किसिमको दलाली गर्छन् नेपालको नेताहरू। अब नि ठिक छ, म त्यो विषयमा आउँछु। हजुर, अब मैले तपाईँसँग जान्न खोजेको कुरो बिपी र महेन्द्रको बारेको, टसलको बारेको, त्यो बेलाको समसामयिक राजनीतिको बारेको त तपाईँले चित्रण गरिदिनु भयो। अहिले त्यो बिपीले जे कुरा त्यति बेला 33 सालमा भारतबाट फर्किँदाखेरि अथवा फर्किनुको कारणबारे पनि तपाईँले भनिसक्नुभयो। त्यो बिपी कोइरालाको मेलमिलापको नीति काङ्ग्रेसले बारम्बार बजाउँछ। तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, अहिले छोड्नुभयो। त्यो काङ्ग्रेस चाहिँ कहाँनिर विचलित भयो बिपीको विचारबाट? बिपीले त राजा फाल्ने भनेर भने त सुनिँदैन, राजासँग घाँटी जोडिएको छ भने पनि हामी कुराहरू पढ्छौँ, बिपीका त्यस्ता भनाइहरू सार्वजनिक भइरहन्छन्। त्यो काङ्ग्रेसले चाहिँ नि आज न काङ्ग्रेससँग राजा छ, आज न काङ्ग्रेससँग धर्म छ। आज काङ्ग्रेसले बिपीले स्थापना गरेका सबै कुराहरू विसर्जन गरिसकेपछि बिपीको फोटो राखेर माल्यार्पण गर्नुको अर्थ चाहिँ के छ काङ्ग्रेसले? अब यो चाहिँ के भनेदेखि नि, मैले आफूले केही कमाउन नसकेपछि त्यही बाबुबाजेको जग्गा जोतेर खाइरहनु परेन। बिपी पछाडि कसैले व्यक्तित्व बनाउन सकेको त होइन, कसैको इमेज त छैन। अब त बिपीको चाहिँ भए पनि नभए पनि बिपी चाहिँ सम्पूर्ण चिज बिपीको चाहिँ छोडिसके पनि भजाउने त अर्को केही छैन काङ्ग्रेससँग। त उनीहरूको बाध्यता हो काङ्ग्रेसको। र म चाहिँ के भन्छु भने पुष्पकमल दाहालकै जस्तो क्रान्ति गर्छु भनेको भए बिपी कोइरालाले त्यति बेलै राजतन्त्र सिद्ध्याएर आउँथे। मैले अघि पनि भने त्यो चाहिँ के भन्न खोज्नु भएको? मैले भन्न खोजेको के भनेदेखि बिपी आफै क्रान्ति गर्ने बन्दुक बोकेर गएको मुक्ति सेना बनाएको भने त हामी होइन। बिपीको के भने त्यति बेलामा चाहिँ नि तपाईँको
इन्दिरा गान्धीले 20 वर्ष सम्झौता चाहिँ रुससँग गरिसकेपछि रसियन फौज चाहिँ आएर अफगानिस्तानमा आएर बसिदियो र राजप्रजालाई खेदिदियो त्यहाँबाट। त्यहाँको राजतन्त्र समाप्त पारेर रसियन फौज आयो, जो अहिले चाइनिज फौज आयो। आएपछि इन्दिरा गान्धीको आडमा आयो रुस, किनभने इन्दिरा गान्धीसँग 20 वर्ष एग्रिमेन्ट गरिसकेपछि अब इन्डिया एउटा ठुलो देश, एउटा ठुलो त्यसको आडमा चाहिँ रुसलाई आउन सजिलो भयो र रुस आयो। रुस आएपछि बिपीले त्यसैको एनालिसिस गरेका छन्। अनि त्यस पछाडि इन्दिरा गान्धीले स्ट्राटेजी बनाए। इन्दिरा गान्धीले के स्ट्राटेजी बनायो भने त्यो त उनीहरूको किताबहरूमा पनि आएको छ। नेपालको पनि तराई जति सिद्ध्याउने उनको योजना थियो भनेर है। अनि उनको के भने सधैँभरिको हेडएक जस्तो भएको चाहिँ नि पाकिस्तानलाई टुक्राइदिने। टुक्रेपछि त कमजोर हुन्छ। पाकिस्तान एउटै हुँदा जुन शक्तिशाली थियो पाकिस्तान इन्डियाको मुकाबिला गर्न सक्ने थियो, वास्तवमा अहिले त भएन नि। त्यसलाई टुक्राइदिने, सिद्ध्याइदिने र साना साना 5 फिङ्गर्स भन्छ इन्डियाका साना छिमेकीहरूमा 5 फिङ्गर्स भन्ने भुटान, नेपाल, सिक्किम, नेपाल, श्रीलङ्का गरेर 5 फिङ्गर्स भनेर भन्छ। त यो 5 फिङ्गर्सलाई चाहिँ दुई किसिमले लिने कुरा भयो। एउटा के हो भने तपाईँले विश्वासमा लिएर यिनलाई एउटा साझेदार बनाएर, यिनलाई इज्जत सम्मान दिएर एउटा साझेदार बनाएर लिएर जाने, सँगसँगै लिएर जाने हो। त्यो त इन्डियाले कहिले पनि सोचेन। त्यतापट्टि इन्डियाको गुजरालले यस्तो कुरा गरे, बिचरा त बिचमा आएको प्राइम मिनिस्टर थिए, उनी त एउटा स्वाभाविक प्रक्रियाबाट आएका पनि थिएनन्, त उनले कुरा गरे। नत्र भनेदेखि कुनै पनि इन्डियन सत्ताले आजसम्म पनि आफ्ना छिमेकीहरूको विश्वासमा लिनुपर्छ यी छिमेकीहरूलाई र आफ्नो सहयात्री सहयोगी बनाएर सँगसँगै लिएर जानुपर्छ भन्ने त इन्डियाले कहिले सोचेर यिनलाई थिचेर राख्नुपर्छ। ये नेपाल भी आँख देखाता है, उनीहरू भन्छ नि नेपाल भी आँख देखाने लगा, किनभने नेपालले त हेर्नै हुँदैन भने यस किसिमको उनीहरूको चाहिँ नि साइकोलोजी भयो, उनीहरूको चाहिँ नि त्यस किसिमको चाहिँ धारणा भयो इन्डियन सत्ताको। त्यसले गर्दाखेरि तपाईँको उनले चाहिँ नि यी सबैलाई क्याप्चरै गर्ने विचार गरिन्। नेपाललाई माथि पहाड जसुकै जाओस् न, त्यो तराई जति आफ्नोमा हाल्छु भन्ने, सिक्किमलाई उनले ल्याउने योजनाबद्ध किसिमले उसलाई फुटाइदिने, पाकिस्तानलाई फुटाइदिने, पाकिस्तानलाई फुटाउने भ्याए हुने बित्तिकै उनले चाहिँ सिक्किमलाई आफूमा विलयन गरिन्। त्यो बिपीले बुझे। अब यो बिपीले लेखेकै छन् न, त्यो त आउने बेलाको तपाईँले यति भनिरहँदा बिपी र पुष्पलालले पूर्वी पाकिस्तान टुक्रेर बङ्गलादेश बन्दाखेरि त त्यसको स्वागत गरेको छ। यसमा बिपीले आधा जित मेरो भनेका छन्। बङ्गलादेशको शेख मुजिबुर रहमानको जितलाई मेरो पनि नेपालको पनि आधा जित हो भनेका छन् त्यति बेलासम्म। अब यो कुरा के भनेदेखि नि जब त्यही किसिमको यहाँ पनि आन्दोलन दोहोऱ्याउन खोजिन् इन्दिरा गान्धीले, त्यसलाई चाहिँ बिपीले मानेनन्। हेर्नुहोस् है, बिपीको के रहेछ भनेदेखि त्यो आन्दोलनमा बिपीको अलिकति बाँकी रहेका हात हतियार, बिपीसँग जम्मा गरेका बङ्गलादेशसँग साटफेर भयो भन्ने कुरा पनि छ। अलिकति हात हतियार चाहिँ नि बिपीले दिएका रहेछन्। त्यो सत्य हो, बङ्गलादेश सत्य हो आन्दोलनलाई लागि भनेर। अब आन्दोलन सुरुमा अलिकति बिपीले दिए, पछि त इन्डियन आर्मीकै मान्छेहरू, इन्डियाका के अरे सिआरपीका मान्छेहरू तालिमै दिए। तालिम दिए मात्रै होइन, ती सिआरपी नै लुङ्गी लाएर चाहिँ बङ्गाली भएर गयो नि। तिनले मुक्ति फौज त त्यसरी भन्यो नि। पछि त यस्ता नेपालको हतियारको उनी भन। बिपीलाई के रहेछ त्यति बेलासम्म भनेदेखि बङ्गलादेश स्वतन्त्र भएपछि शेख मुजिबुर रहमान पनि साथी हो, यत्रो सङ्घर्षबाट आयो, अब त्यसले मलाई पनि सहयोग गर्छ नेपालको आन्दोलनमा, म पनि सफल हुन्छु। उनको चाहिँ त्यो किसिमको रहेछ। तर इन्दिरा गान्धीको योजना चाहिँ के भनेदेखि शेख मुजिबुर रहमानलाई जसरी जेलमा राखेर गरियो त त्यसै गरी बिपीलाई प्रतीक मात्रै बनाएर हतियार पनि आफ्ना, मान्छे पनि आफ्ना, के क्रान्ति गरुन्जेल उसले चाहँदाखेरि क्रान्ति हुने, उनले चाहँदा क्रान्ति बन्द हुने किसिमले गर्न चाहँदिरहेछन् इन्दिरा गान्धी। त्यो बिपीले बुझेपछि राष्ट्र खतरामा छ भनेर बिपी आए यहाँ। अब यसबाट चाहिँ नि बिपीले कुरा बुझेको र नबुझेको भनेर जो मण्डलीहरू भन्छन् नि, जनयुद्ध जस्तै बिपीले त्यति बेलै गर्थे भने यही कुरालाई भनेको मैले। अब यही चाहिँ प्रचण्डले लेखेर जो दिए नि, इन्डियन सत्तालाई गएर
प्रचण्डले मार्फत गर तँ पनि हेर्नुहोस्, कुनै पनि राजनीतिक मार्फत जान्छ, राजनीतिक नेता मार्फत, तर इन्टेलिजेन्ससँग गर्दैन हत्तपत्त। त यत्रो क्रान्तिकारी हुँ भन्नेले इन्टेलिजेन्स मार्फत गएर अनि त्यहाँको सत्तालाई के लेखेर दियो भने तिम्रो विरुद्धमा जाँदैनौँ है भनेपछि यहाँ तपाईँले यति भनिरहँदा बिपीले देश जोगाएका रहेछन्, त्यति बेला प्रचण्डले चाहिँ बुझाएका रहेछन् भन्न खोज्नुभयो? बिल्कुलै आज जुन अवस्था छ नेपालको, हेर्नुहोस्, माओवादीले को आजसम्मका क्रान्तिमा माओवादीको भोलम ठुलो थियो। 7 सालको क्रान्ति भन्दा पनि 7 सालको क्रान्ति त तपाईँको धेरै चाहिँ एक्स आर्मी र चाहिँ यो सुभाषचन्द्र बोसबाट फुटेर आएका छन् नि, जय हिन्द फौजबाट छोडेर आएका नेपालीहरूलाई टाकटुक जम्मा गरेर सुवर्ण शमशेर, महावीर शमशेरले चाहिँ बन्दुक र उदिएर पठाएर चाहिँ गरेको क्रान्ति थियो। साँच्चै क्याडर्स नै जन्माएर नेपालकै क्याडर्सलाई तालिम दिएर नेपाली केटाहरूलाई नै लगेर नेपाली लोवर मिडल क्लास नै लगेर तालिम गरेर क्रान्तिमा लगाएको त माओवादीले हो है। त्यो माओवादीको भोलम पनि साँच्चै त्यसले भनेको थियो नि त 80% भूभाग हाम्रोमा छ भनेर। तर नि यति कुरा गरिरहँदा अघि मैले तपाईँलाई जानेर भने नि जो जहाँ बसे नेपालबाट क्रान्ति गर्ने नाममा, कम्युनिस्टका नाममा अथवा समाजवादका नाममा, जेका नाममा बसे पनि, चाहे पुष्पलाल बसुन्, चाहे मोहन विक्रम बसुन्, चाहे तपाईँको रामराजा प्रसाद सिंह बसुन्, चाहे दिल्लीमा बसेका बाबुराम र प्रचण्ड हुन्, चाहे त्यो लिटेर मैले पटक भनिरहेको छु दलाइ लामा, यी सबैको नियत नेपालको परिवर्तनको लागि थिएन। यिनीहरू चाहिँ नि पश्चिमा मिसनमा नेपालमा परिवर्तनको नाममा राजतन्त्र र नेपाल विरुद्ध आन्दोलन गरिरहेको थियो। अब चाहिँ पुष्टि हो नि त, होइन? सबैको एउटै थियो लक्ष्य हो, सबै लगभग एउटै हो, एउटै हुन्छ लगभग। यिनीहरू परिवर्तनको लागि होइन, स्तर त अलिकति फरक होला, उनीहरूको लक्ष्य एउटै, लगभग बाटो एउटै थियो। यिनीहरू पश्चिमाले नि चलाएको, पश्चिमा इन्डियन मार्फत मिसनरी हुन् भन्छन् नि। पश्चिमाले इन्डियन मार्फत चलाएको। पश्चिमाले पहिले सोचे हात हाल्दैन थियो नेपालमा, बुझ्नु भयो नि त। इन्डियन आँखाबाट हेरिन्छ, अहिले चाहिँ हाल्न थाल्यो क्या पश्चिमाहरूले। पहिले चाहिँ के थियो भनेदेखि, भन्नुको मतलब पश्चिमाहरूले इन्डियन आँखा मार्फत, पहिले त सोझो नै थियो नि, इन्डियनहरूले भन्थे भने पश्चिमाहरूले नै भन्थे नि। र हामी नेपालीहरू पटक के भन्थ्यो, नेपाललाई नेपालकै आँखाबाट हेरियोस्, इन्डियन आँखाबाट नहेरोस् भन्ने हाम्रो एप्रोच हुन्थ्यो पश्चिमाहरूले इन्डियन मार्फत हेर्थे हामी। अब यसको यिनीहरूको पश्चिमाहरूको प्रहार चाहिँ राजतन्त्रमै थियो हो। राजतन्त्रलाई त पहिलो हिन्दू धर्म र राजतन्त्र त्यो सफल भयो होइन यिनीहरू। नेपालको त अघि बिपीले मैले भनिनँ, नेपालको जातीय अवस्था जुन छ, नेपालको भौगोलिक अवस्था जुन छ, यी सबैलाई राजतन्त्र जस्तो अर्को स्थायी संस्था नभएको हुनाले राजतन्त्र समाप्त पारिदिएपछि त यो त लथालिङ्ग हुने भयो। त्यति बेला त्यो निर्णय नल्याएको भए त्यति बेला राजतन्त्र होइन, त्यति बेला बिपीले चाहिँ नि विदेशीको साँठगाँठबाट राजतन्त्र हटाउँ भनेको भएदेखि हटाउँथे। प्रचण्डले हटाउनु ठाउँमा बिपीले नै हटाउन सक्थे है। तर बिपीले चाहिँ नि राजतन्त्र हटाउँदाखेरि चाहिँ राष्ट्रियता नै समाप्त हुन्छ भन्ने कुरा भएपछि बिपीले त्यो आँट गरेनन्, आए। त्यसमा चाहिँ बिपीलाई क्रेडिटै दिनुपर्छ, नभए गल्ती त बिपीका नि भएका छन्, गल्ती कमजोरी कसका छैन। के छ बिपीले गरे गल्ती चाहिँ सबभन्दा जनताले नथाहा पाएको र थाहा पाउनु पर्ने होइन, जनताले पनि थाहा पाएको। त्यति बेला त खुब चर्चामा भएको बिपीलाई उनको श्रीमती स्वयंले तपाईँ प्रधानमन्त्री नहुनुहोस्, पार्टी अध्यक्ष मात्रै हुनुहोस् भनेर चाहिँ नि अनसन गरेन एक दिनभरि, तर मानेनन्, उनी प्रधानमन्त्री भए। त्यो उनको गल्ती थियो, एकदमै गल्ती थियो। किनभने इन्डिया चाहिँ अलि सोझो, अलि सरल, धेरै ऊ नभएको हुनाले उसलाई सुवर्णजीलाई पचाउन सक्थ्यो इन्डिया, बिपीलाई पचाउन सक्दैन थियो। किनभने बिपी चाहिँ इन्डियन चाहिँ सोसलिस्टबाट आएको, सोसलिस्टहरू उग्र चाहिँ काङ्ग्रेस विरोधी थिए इन्डियामा पनि है। त्यसो हुनाले बिपी भन्दा अर्कोलाई प्राइम मिनिस्टर बनाएको भएदेखि पार्लियामेन्ट जाँदैन त बिपीको त आफ्नै श्रीमतीले चाहिँ नि अनसनै गरिन् एक दिन भनेर भनिन्छ। म त सानै छु त्यति बेला, अनसन गरेकी भनिरहेका छन् त्यति बेला सबैले। अनि बिपीलाई नहुनुहोस् भन्दाखेरि बिपीले चाहिँ नि के भने त्यति बेला भने 1 वर्षसम्म म हुन्छु, सारा साथी सबै त बिपीकै पक्षमा थिए। अब सुवर्णजी स्वयं पनि बिपी हुनुहुन्छ नि बिपी नै हुनुहोस् भन्नेमै थिए, प्रस्तावै सुवर्णले राखे। अब तर बिपीले प्रस्ताव चाहिँ सुवर्णले राखिदिएको त हुन्थ्यो नि त सुवर्ण, अब बिपीले आफूले राखेन। अब बिपीले सारा साथीहरूले मलाई रुचाएका छन् भनेर बिपी सत्तामा गइदिए, जसले गर्दा राजा महेन्द्रलाई चाहिँ किनभने इन्डियाले पनि मन नपराएको हुनाले राजा महेन्द्रलाई सजिलो भयो
बिपीलाई फ्याँक्नलाई, पार्लियामेन्ट समाप्त गर्नलाई राजा महेन्द्रलाई सजिलो भयो। भनेपछि बिपी न राजाको विश्वास जित्न थिए न इन्डियाको। न इन्डिया। सबैभन्दा बिपीको चाहिँ ऊ भनेको दुईवटा, फेरि बिपीले अरू गरेको काम भनौँ न, एउटा त के अरे बोर्डरमा नेहरूले भनेको कुरालाई सच्याउन लगाए एउटा पहिलो, अर्को कुरो एउटा कुरो अर्को चाहिँ सबैभन्दा अर्को पनि उनले के गरे भनेदेखि इन्डियालाई नटेरिकन गरे। अर्का दुईवटा काम के गरे भने चाहिँ हुन त के भने हामी चिनमा जाँदैछौँ भनेर चाहिँ नि इन्डियालाई थाहा दिएका थिए भनेर भन्छन्, त्यो त त्यसै पनि थाहा पाउने कुरा हो। चिन गएर चिनसँग सम्झौता गरे, हिमाल सगरमाथाको सम्झौता गरे बिपीले, नेपालको हो भनेर एउटा। अर्को चाहिँ नि इन्डियाले मान्यता नदिकन नेपाल जस्ता चाहिँ नि सानो छिमेकीले मान्यता दिनु उसको लागि कत्रो प्रेस्टिजको कुरा हो। इजरायललाई गएर मान्यता दिए बिपीले, यो इलाकामै नदिँदा हो, यो इलाकामै कसैले पनि नदिँदा, दक्षिण एसियाबाट कसैले पनि नदिँदा दक्षिण एसियाको पहिलो राष्ट्र हो नेपालले इजरायललाई मान्यता दियो। इजरायल भनेको कसले स्थापना गरेको? वेस्टर्न पावरले गरेको, हेर्नुहोस्। त्यसो हुनाले सबैभन्दा चाहिँ नि तपाईँ फेरि इन्डियालाई के पर्यो भने बिपी पनि वेस्टर्न प्रभावित मान्छे हो, वेस्टर्न प्रभावित मान्छे हो। यो चाहिँ नि हाम्रो सत्ताको विरोधी रिक्रुटिङको मान्छे हो, चाहिँ सोसलिस्टहरूको मान्छे हो यहाँको। बिपीसँग त्यत्रो सङ्गत पनि थिएन, जस्तो सूर्य प्रसाद भयो, मातृकाहरू चाहिँ काङ्ग्रेस आईसँग चाहिँ नि काङ्ग्रेसका नेताहरूसँग जेलमा बसेका थिए। बिपी बसेनन् कहिले पनि, बिपी त सोसलिस्टहरूसँग बसे, त्यो प्रभाव उनीमा देखियो। हो, त्यसो हुनाले बिपीलाई मन पराइँदैन थियो र बिपी हत्तपत्त नदब्ने खालका मान्छे पनि थिए, किनभने पढाइ लेखाइ सबै ऊ पनि थियो, अलि नदब्ने किसिमका पनि थिए, अघि आफ्नो कुरामा अड्न सक्ने पनि थिए। अब ठुलो मान्छेले त्यो पनि मन पराउँदैन नि, आज पनि नेताहरूले मन पराउँछन् अलिकति बोल्ने ओर्ने कार्यकर्तालाई। तपाईँ पार्टीमा किन टिक्न सकिनस् भनेर कसैलाई सोध्नु भने अधिकांश चाहिँ नि नेताको चाहिँ भनाइलाई खण्डन गरेको कारणले नअटेका छन्। मैले पनि बिपीसँग त्यही कुरा गरेको छु कुनै बेलामा, अर्को प्रसङ्गमा भनौँला त। त्यसो हुनाले हेर्नुहोस्, दासतालाई कबुल गर्नुपर्छ, पार्टीले पुरै सिद्धान्त फेर्छ, तर मेरो पार्टीले लिएको नीति ठिक हो भनेर तपाईँले मनले नमान्दा पनि भनेर हिँड्न सक्नुभयो भने पार्टीमा रहनुभयो। नभए तपाईँ दुई जिब्रे कि त्यो पार्टी दुई जिब्रे, बडा गाह्रो छ क्या, इन्डिभिजुअललाई भन्न त सजिलो छ। यहाँ तपाईँले पनि त्यत्रो सङ्घर्ष गरेर लागेको काङ्ग्रेसमा 11 वर्षसम्म जेल बिताउनु भएको छ, तपाईँ पनि त्यही भएर छोड्नु भएको 60 सालमा। अब आइहाल्यो यो प्रसङ्गमा सोधिहालेँ मैले। म यसलाई अझ भन्छु के भने नि, अब सुरुमा हामी जस्तो पहाडको लोअर मिडल क्लासको मान्छेहरू असाध्यै परिवर्तन क्रान्ति भनेर त्यसै हिँडेका हुन्छौँ। धेरै कुरालाई बुझेको पनि छैन, धेरै कुरा गरेको छैन। भर्खर एसएलसी पास गरेको त्यस बेलाको सोसाइटी होइन, भर्खर एसएलसी पास गरेर आइए यहाँ पढ्न आउँदाखेरि विद्यार्थी आन्दोलनहरूमा लाग्नु स्वाभाविकै हो। विद्यार्थी आन्दोलनहरूमा लाग्यो, एक एक कुरा उफ्रियो हिँड्यो, यो भयो। अब बिस्तारै जब जान्दै जान्छ नि मान्छेले, त्यहाँदेखि नै बुझ्दै जाने हो। मलाई त्यस पछाडि के लाग्छ भनेदेखि नेपालका पार्टीहरूले गरेका कामहरूलाई हेर्दाखेरि के हिजोको माओवादी, जसले माओवादीले चाहिँ नि पुरा समाजलाई चाहिँ मुक्त गर्छ भनेर हिँडेको कार्यकर्ता आज कि त यसले भनेको ठिक, यसले गरेको ठिक हो भनेर बस्नुपर्छ कि र फाइदा पाउँछ कि त छोड्नै पर्छ नि। हिजोको नयाँ जनवाद स्थापना गर्न हिँडेको माओवादी र आजको माओवादी त्यही हो त, एउटै हो त, एउटै लक्ष्यमा छ त, एउटै चरित्रको छ त त्यो माओवादी। अब यसलाई सहन सक्ने जति खान्छन् त्यहाँ बसेर, यसलाई सहन नसक्ने जति त विद्रोह गरेर हिँड्नै पर्छ नि। तपाईँ पनि त्यही मारमा पर्नु होइन, धेरै मान्छे, नेपालका धेरै मान्छे। अब ठिक छ, अब मैले यहाँनिर जान्न खोजेँ जस्तो तपाईँ 36 सालमा काङ्ग्रेसबाट विद्रोह गर्नु, नवजनवादी मोर्चामा जानुभयो। जनवादी मोर्चा रामराजा प्रसाद सिंह त्यसको अध्यक्ष, उपाध्यक्ष हुनुहुन्थ्यो। म उपाध्यक्ष। तर त्यति बेला बम काण्ड भयो नि 42 सालमा। हजुर। त्यो बम काण्डमाथि तपाईँले आफै स्वतः स्फूर्त गर्नुभयो बम काण्ड, अथवा त्यो दरबारले आफै गर्न लगाएको हो, दरबारले गर्न लगाएर त्यसरी बम काण्ड भयो भन्ने आरोप पनि छ क्या तपाईँहरूमाथि, त्यो के थियो त्यो? अब यसको बारेमा म के गरौँ भने, इन्डियामा तालिम भइरहेको थियो हामीहरू चेगेभेरा बाट प्रभावित थियौँ र चेगेभेरा किसिमको गुरिल्ला युद्ध गर्न भनेर हामी चाहिँ नि तालिम गराइरहेका थियौँ। यो चाहिँ नि त्यति बेलाको बिहारको, अहिलेको चाहिँ नि झारखण्डका चाहिँ नि केही भूभागहरू, त्यहाँ त्यस्ता भूभागहरू छन्, त्यस ठाउँमा हामी त्यहाँ तालिम गराउँदै थियौँ। त्यसमा दुईवटा विवाद उठेको थियो। के भने, एउटा चाहिँ नि
इन्डियामै बसेर गर्नुपर्छ भन्ने एउटा चाहिँ नि इन्डियामा बसेर गर्नु हुँदैन। इन्डियामा बसेर जति पनि क्रान्ति भयो त्यो चाहिँ फेलियर भयो अथवा त्यो इन्डियाको उसमा भयो, त्यसो हुनाले नेपालमै बसेर गर्नुपर्छ क्रान्ति भन्ने एउटा विवाद एउटा त्यो भयो। त्यो भन्दा पनि हामी लास्ट टाइममा के भने यसको एउटा निरूपण गरौँला भनेर भनेको थियो रामराजाले। एउटा बसेर मिटिङ राखेर निरूपण गरौँला, यसलाई नेपालमै बसेर गर्ने कि इन्डियामा बसेर गर्ने तालिम भन्ने पनि निरूपण गरौँला। अहिले चाहिँ म हतियार खोज्न भनेर उहाँ चाहिँ हतियार खोज्न जानुभयो भनेर जानुभयो। हामी चाहिँ नि त्यो शिविरमा बस्ने क्याम्पमा बस्ने हामीहरू चाहिँ नि 60-70 जना जति थियौँ होला। यो राम कार्कीको पनि थिए, 60-70 जना जति थियौँ होला। त्यसको निम्ति उहाँले अब त्यो अर्को हाम्रो कुनै सोर्स थिएन, उहाँले नै त्यो व्यवस्था गरेको हो। त्यस हुनाले उहाँले चाहिँ हामीलाई चाहिँ नि 15 दिनलाई पुग्ने चाहिँ नि रासन पानी व्यवस्था गरिदिनु भएको थियो है। 15 दिन जति आएन भनेदेखि मेरो बुवाहरूसँग माग्नु होला है। पटनामा उहाँको बुवा बस्नुहुन्थ्यो, उहाँको भाइ डाक्टर थिए, त्यहाँ माग्नु है भन्नुभएको थियो। अब रामराजी त्यहाँ गएपछि चाहिँ नि 15 दिन होइन 1 महिना पनि उहाँको थाहा भएन। मतलब हतियार खोज्नलाई इन्डियाको चाहिँ नि त्यो बिहड भन्छ नि, यो डाकाहरू बस्ने उहरूमा जानुभएको। अब उहाँले कम्युनिकेसन पनि गर्ने कुनै मौका दिँदैनन् नि त्यहाँ, स्वाभाविक रूपमा कम्युनिकेसन बिना उहाँ चाहिँ बस्नुभयो। अब हामीले उहाँको बुवासँग पैसा माग्न पठाउँदाखेरि बुवालाई भेट्न सकेनन्। हामी भोकै भयौँ, लगभग चाहिँ कुल्ली काम गर्दा पनि हामीले खान पायौँ न। कुल्ली काम पनि गरेका छौँ हामीले है। त्यो गर्दा पनि कुल्ली पनि सबैले नपाउने, अनि चाहिँ नि बस्न नसक्ने, बिमारी हुन थाल्यो, खाना छैन, खोले पकाएर त्यति खाएको छ, अथवा बस्न नसक्ने भयौँ हामी। लगभग चाहिँ 1.5 महिना भइसक्यो, रामराजीको केही छैन भएपछि रियल उसमा चाहिँ हामी त्यति बेला चाहिँ खाना नपाएर आएका हौँ। अब यहाँ नबसौँ, अब यहाँ हामी भोकै नै मर्छौँ, आधाउधी साथी बिमारी नि भए। त्यसो हुनाले अब हामी चाहिँ नि नेपालको छेउमा जाउँ र हाम्रा चिने जानेका हाम्रा पनि आफ्ना मान्छेहरू छन् बोर्डरमा गएपछि तिनीहरूबाट केही न केही पैसा मगाएर हामी चाहिँ नि बाँच्न सक्छौँ भनेपछि हामी चाहिँ तपाईँ आत्मसमर्थन गर्छु भनेर मलाई चाहिँ नि तपाईँको 18 वर्षको जेल कैद हुने सजाय हुनेवाला थियो। म त्यो चाहिँ नि छोडेर म आएँ, बाहिर आएँ। म आइसकेपछि त्यस पछाडि बम काण्ड भयो। तपाईँ हुनुहुन्थेन बममा छैन, तर त्यो बम काण्ड चाहिँ दरबार पनि मिलेमतोमा भएको हो भन्ने अहिले कहीँ कतै सुनिन्छ। यो चाहिँ तपाईँले कसरी? यो चाहिँ त्यति बेलाको पञ्चायतभित्रको चाहिँ प्रतिस्पर्धा जो थियो त्यो प्रतिस्पर्धीहरूले यो आरोप लगाएका। किनभने त्यो त्यति बेला तपाईँको बडा ठुलो सङ्घर्ष थियो, त्यही बेलामा हो। पछि त्यसैको सङ्घर्षले गर्दाखेरि आइजी जेलमा पर्यो, त्यस बेलाको आइजी जेलमा पर्यो। भने के अरे अधिराज कुमारको चाहिँ पदवी गयो, के अरे उसको गार्डलाई लिएर थुनियो। यो बडा ठुलो काण्ड जो भयो त्यो त्यसै बेलाको हो यो, बुझ्नु भने क्या। त्यो भित्रको उसले यो आरोप लाउने कुरा हो। अब यसमा चाहिँ नि इन्डियाबाट बसेको हुनाले रको हात नहुने प्रश्नै भएन। रको हात छ, किन नहुने? रको हात भने त्यो रको हातबाट चाहिँ मुक्त गराउँ भनेर त हामी देशभित्र आउँ भनिरहेका थियौँ। इन्डियामा बसेपछि रामराजा प्रसाद सिंह चाहिँ रकै उमा पाउन खोजिरहेको थियो। रामराजा स्वयंमा त्यत्रो बेइमानी मान्छे र त्यस्तो फटा मान्छे होइन। तर तपाईँ इन्डिया बसेर क्रान्ति हतियार युद्ध क्रान्ति गर्छु भनेपछि कि त रको उसमा बस्नुपर्छ कि बिपी जस्तो आउनुपर्छ नेपाल। अर्को तपाईँसँग विकल्प हुँदैन। त्यही भएर तपाईँ जाउँ भन्दै हामी जाउँ भनेको। त रामराजाजी बसेपछि पछि मलाई रामराजाजीले के भनेका छन् भने, मैले पछि आउनुहोस् तपाईँ चुनाव लड्नलाई भने प्रजातन्त्रको यहाँ पुनर्स्थापना भएपछि उहाँलाई चाहिँ नि उ गरेको थिएन, मिना दिइसकेको थिएन। मैले मिना नभइकन आउनुहोस् कसरी पक्रिँदो रहेछ सरकारले भने। उहाँले चाहिँ के भन्यो, रले दिएन भन्नुभयो उहाँले। अनि नि रामराजा प्रसाद सिंहसँग तपाईँले त्यत्रो काम पनि गर्नुभयो, त्यो चे गोएभाराबाट तपाईँहरू प्रभावित पनि भन्नुभयो। एउटा चाहिँ प्रथम गणतन्त्रवादी भन्ने एउटा किताब रहेछ क्या, सीताराम बरालले सम्पादन गरेको किताब पुस्तकमा रामराजा प्रसाद सिंहले चे गोएभारासँग भेटेको भन्ने कुरा उल्लेख छ त्यहाँ। त्यो साँचो हो त्यो? अब यो चाहिँ नि अब भने न, यो सङ्गठन गर्दादेखि नि त्यसको गर्दादेखि म छु रामराजासँग। अब महिनौँ दिनसम्म सँगसँगै हिँडिन्थ्यो, अनगिन्ती कुरा हुन्थे। माने क्रान्तिका व्यक्तिगत व्यवहारका अनगिन्ती कुरा हुन्थे उनीसँग। तर चे गेभारालाई भेटेको मलाई चाहिँ रामराजाजीले भनेनन्। तर किन लेखियो यो? अब यो पछि चाहिँ नि हेर्नुहोस्, अब पछि जुन बेलामा यो पुस्तक लेखियो नि त्यति बेला रामराजाजी चाहिँ नि यो पार्किसन भन्नेले नि लगभग
एकछिनको कुरा एकछिनमा बिर्सिने भइसक्नु भएको थियो। यस्तो थियो त तपाईँहरूले त उसमा देख्नुभयो होला नि, यसरी लट्ठी टेकेर गर्थ्यो। त आफैमा बडा स्वाभिमानी, बहुत असल, बहुत पढे लेखेको, बहुत शिष्ट मान्छे हो त्यो मान्छे आफैमा। तर पछिको उनको हालत के थियो भनेदेखि वरिपरिका मान्छेहरूले जे बढाइदिए हुन्छ। त्यहाँ अझ एउटा यहाँ अन्डरग्राउन्ड बसेको कुरा मैले राखेको, उहाँलाई चाहिँ नि स्नातक चुनावमा उहाँलाई उ गर्दाखेरि अन्डरग्राउन्ड मैले राखेको, मेरो सङ्गत पनि उहाँसँग त्यसै बेलादेखि हो। तर मैले यहाँनिर जोड्न खोजेँ किनभने चे गुएभारा कम्युनिस्ट, तपाईँको यो जनवादी मोर्चा, नव जनवादी मोर्चा कम्युनिस्ट हो कि होइन? खोइ हामी चाहिँ कम्युनिस्ट भएर लागेका थियौँ न, र रामराजाले आफूलाई कहिले कम्युनिस्ट भने हो। चे गुएभारासँग त कम्युनिस्ट भएको चे गुएभारा पनि होइन कम्युनिस्ट। यस्तो हो क्या, चे गुएभारा चाहिँ नि युद्ध गर्दाखेरि क्रान्तिको एउटा नयाँ नमुना उसले प्रस्तुत गर्यो। तर हामीले सुने पढे अनुसार चे गुएभारालाई कम्युनिस्ट भनेर अर्कोले भेट्न सक्दैन थिए भन्ने कुरा म भन्दैछु। चे गुएभाराले एउटा नयाँ क्रान्तिको सिद्धान्त तयार गरे। कसरी चाहिँ नि क्रान्ति गरिन्छ, यस्ता यो कृषि समाज भएको देशमा कसरी क्रान्ति गरिन्छ, र गुरिल्ला युद्ध भनेको के हो, र गुरिल्ला सम्पूर्ण युद्ध हो भन्ने एउटा थ्योरी निकाले उनले। एउटा माओ सेतुङको चाहिँ युद्ध थियो है। माओ सेतुङको युद्ध थियो तपाईँको ठुलो सेना, भारी भरकम सेना, उनी मेचीदेखि महाकालीसम्म गर्ने एउटा ठुलो सेनामा नआएर गर्ने है। लङ मार्च भनेर लङ मार्च गरे, एउटा नियमित सेना बनाउने र त्यसको सहयोगीको रूपमा गुरिल्ला बनाउने। माओ सेतुङको उ थियो, माओ सेतुङको सिद्धान्त हो यो। तर चे गुएभाराले त्यो होइन, गुरिल्ला नै सम्पूर्ण चिज हो, त्यसमा पार्टी पनि चाहिँदैन, केही पनि छैन। पार्टी बिनाको युद्धको एउटा टेक्निक बनाए उनले। तर गुरिल्ला युद्ध त प्रायः कम्युनिस्टहरूले गर्छन् नि। होइन, कम्युनिस्टहरूले पनि गर्दैन थियो, कसैले पनि गर्दैन थियो। माओ सेतुङ र चे गुएभाराले नै सुरु गरेका हुन् यो। त्यहाँभन्दा अगाडि त गुरिल्ला भन्ने शब्द आएको त अर्को कम्युनिस्ट, चे गुएभाराले पनि गुरिल्ला युद्ध गर्ने। अब म चे गुएभाराको भन्दैछु। अब माओ सेतुङ त सुरुदेखि नै म कम्युनिस्ट हुँ, मार्क्सवादी हुँ भनेर आए, र उनले मार्क्सवादी युद्धको लागि दुई किसिमको सेना बने। एउटा गुरिल्ला युद्ध गर्ने जो फ्रन्टमा गएर गर्छ, एउटा नियमित सेना जो चाहिँ नि गुरिल्लाले तयार गरिसकेपछि गएर क्याप्चर गर्छ। उनले त्यस किसिमको लङ टर्मको युद्ध भने। गाउँले चाहिँ सहरलाई घेर्ने भने, जस्तो पृथ्वीनारायण शाहले नेपालमा एकीकरण गर्दा गरे जस्तै उसमा गरे माओ सेतुङले। तर चे गुएभाराले त्यसो भनेनन्। चे गुएभाराले के भने सक्षम, डेडिकेटेड गुरिल्ला सानो ग्रुपले पनि सम्पूर्ण राष्ट्रलाई के अरे युद्धमा जित्न सक्छ, पार्टी चाहिँदैन भनेर गरे। ऊ कम्युनिस्ट पनि थिएनन्, केही पनि थिएनन्। जब पछि उनले यो चाहिँ कहाँ प्रयोग गरौँ भनेर हिँडिरहेको बेला, ऊ त डक्टर हो, नत्र भने त MBBS डक्टर हो, मेडिकल डक्टर हो चे गुएभारा। जब उनी चाहिँ क्रान्तिकारी खोज्दै जाँदाखेरि उसको त खासै देश थिएन, एक देशको आमा, एक देशको बाउ होइन। अब आफू डक्टर, अब त्यो झन्ड क्रान्तिकारी भएर निस्क्यो त्यो मान्छे। अब त्यो आफ्नो क्रान्तिको सिद्धान्तलाई कहाँ प्रयोग गरौँ भनेर जाँदै उसले चाहिँ नि सत्ताबाट फ्याँकिएको चाहिँ नि तपाईँको चाहिँ नि के फ्युडल क्यास्ट्रोलाई भेट्यो। फ्युडल क्यास्ट्रोलाई भेटिसकेपछि फ्युडल क्यास्ट्रोले चाहिँ नि तपाईँको चाहिँ नि बोलिभियामा यो क्रान्ति गरे, उनीहरूले सफल भए यसमा। बोलिभियाको उखु खेती जो थियो नि, उखु खेतीमा लुकेर यिनीहरूले क्रान्ति गरेर हैरान पारेर त्यहाँको सेनालाई समाप्तै बनाइदिए। सानो 10-20, 150 जनाको ग्रुपले सुरु गर्दाखेरि 3 जना कि 4 जना अरे, त्यसबाट सुरु गरेको। समुद्रको उ भएको हुनाले नाउमा गएर तिनीहरूले गरेर नाउमा जग्गा हान्दै भाग्दै गरेर रामराजा प्रसाद सिंह भेटे भने होइन, मलाई थाहा छैन। तर केशरजङ रायमाझीले 10 मिनेट भेटे भन्ने कुरा चाहिँ छ है। 10 मिनेट, जम्मा 10 मिनेट भेटे भन्ने कुरा हुनसक्छ, रामराजाजीले नि भेटेको हुनसक्छ। तर मलाई कुरा गरेँ रामराजा प्रसादको चाहिँ होइन, किनभने कम्युनिस्ट भन्दा तपाईँले भन्नु भने अघि। अब म कम्युनिस्टको भन्दैछु। अब तपाईँको चाहिँ नि चे गुएभारा र फ्युडल क्यास्ट्रोले सफल गरे क्रान्ति। अब कोही पनि विदेशी शक्तिसँग उनीहरूको सम्बन्ध छैन। यी त यस्ता उग्रवादी पो आए भनेर अमेरिकाले दमन गर्न खोज्यो, त्यसलाई भएपछि रुससँग सहयोग लिनु बाहेक उनीहरूसँग कुनै उपाय रहेन। उनीहरूले कम्युनिस्ट घोषणा गरे त्यस पछाडि फ्युडल क्यास्ट्रोले। अब चे गुएभारा नि कम्युनिस्ट भए है। अब उनी चाहिँ नि रक्षा मन्त्री थिए। एक दिन चिठी लेखेर उसले के अरे हाम्रो गौतम बुद्धले हिँडे जस्तो एक दिन राति चिठी लेखेर छोडिराखेर उनी अर्को क्रान्ति गरेर बोलिभियामा गएर मारिए। उनी क्रान्ति गर्दा गर्दै
बोलिभियामा चाहिँ सफल भएनन्। फ्युडल क्यास्ट्रो यो उसमा चाहिँ नि के अरे उसमा चाहिँ क्युबामा चाहिँ सफल भए। बोलिभियामा त्यही किसिमको क्रान्ति गर्न जान्छु भन्दा उनी जङ्गलमा मारिए है। अब त्यसमा चाहिँ रेजिस डेब्रे भन्ने एउटा उनीसँगै गएर बसेर रिसर्च गर्न गएको चाहिँ नि त्यो पछि चाहिँ एउटा फ्रेन्चले रिभोल्युसन इन रिभोल्युसन भन्ने बहुत राम्रो किताब लेखेको छ उनको क्रान्तिको बारेमा। त्यसो हुनाले उनी जन्मजात कम्युनिस्ट होइनन्, तर पछि बनाइए, पछि कम्युनिस्ट भन्न उनी बाध्य भए अथवा कम्युनिस्ट बने। ठिक छ, तपाईँको परिभाषा अनुसार पछि उनले कम्युनिस्ट बाहेक अरूलाई भेट दिएनन् भने हामी कहीँ कतै पढ्छौँ क्या। त्यसमा चाहिँ नि केशरजङ रायमाझीले 10 मिनट भेट पाए, तर यो रामराजा प्रसाद सिंहले भेट्या भन्ने कुरा गलत हो, यो किताबमा लेखियो भनेर आइरहेछ। अनि मैले तपाईँ त्योसँग सम्बन्धित भावनाले सोधेँ। मसँग रामराजाजीले यत्र लामा लामा कुरा हुँदा पनि कहिले पनि चेके बेरासँग भेटेको चाहिँ कुरा गरेनन्। चेके बेराको एकजना सहयोगी जो दिल्ली युनिभर्सिटीमा आएको थियो स्टुडेन्ट भएर त्यहाँ सङ्गठन गर्नलाई, त्यस ग्रुपमा चाहिँ उनी थिए। त्यसको नाम कालेरा भन्ने थियो। ती कालेरा भन्ने केटीसँग यिनीहरू चाहिँ नेपालको रामराजा लगायतका 15-20 जना चाहिँ त्यसमा चाहिँ सङ्गठित थिए। अब त्यो कालेराले भेट्टाइदिन् भनेको छ रामराजाजीले। यो कुरा मलाई रामराजाजीले कहिले भन्नु भएन, मसँग कहिले पनि चेके बेरालाई भेटेको कुरा यदि भएको भए तपाईँसँग अरू कुरा भन्नुभएको छ, यो चाहिँ किन भन्नु भएन। अर्को कुरा चाहिँ रामराजाले जस्तो यो प्रभाकरणलाई भेटेको बारेमा मलाई बताएको छ। ए उहाँ त भेट्नु भएको प्रभाकरणलाई भेट्न जाँदाखेरि कस्तो चाहिँ अशिष्ट, रामराजा क्रान्तिकारी भए नि असाध्यै शिष्ट थिए, असाध्यै सुशिक्षित र शिष्ट मान्छे हो रामराजा। र रामराजा एउटा स्ट्यान्डर्डको मान्छे पनि हो, कुनै कसैको दलाल भइहाल्नुपर्ने अवस्था पनि थिएन उसको। पढाइ लेखाइ के अरे MA BL थियो, बहुत राम्रो वकिल भनेर मानिएको हो। यिनीहरूको 7-8 हजार बिघा जमिन भएको जमिनदारको छोरो हो है। त्यसो हुनाले उसलाई खाना लाउन त्यस्तोमा कुनैमा दुःख थिएन। अब म अन्तिममा छु, तपाईँसँग अर्को बहसमा मैले राजनीतिक कुरा अझै गर्ने बाँकी नै रह्यो। अब रामराजा प्रसाद सिंहलाई प्रथम गणतन्त्रवादी नेता भनिन्छ नेपाल, हो नि? हो। अब हामी स्वाभाविक रूपले गणतन्त्रवादी भनेर हामी कम्युनिस्टहरूलाई बुझ्छौँ होइन र? नेपालको कन्टेक्स्टमा भन्दाखेरि काङ्ग्रेसले गणतन्त्रको कुरा उठाएन, अरू राष्ट्रिय प्रजातन्त्र पार्टी अरू पार्टीले उठाएनन्, कम्युनिस्टहरूले नै उठाउँछन्। भनेपछि प्रथम गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंह, नेपालको कम्युनिस्ट पार्टीको संस्थापक पुष्पलाल हो। यस्तो विरोधाभास कुरा कसरी भयो? पुष्पलाल गणतन्त्रवादी थिएनन्? पुष्पलालजी गणतन्त्रवादी नभएको भए कम्युनिस्ट हुँदैन थिए होइन, गणतन्त्रवादी नै थिए। तर एउटा कुरो कम्युनिस्टहरूको जहिले पनि रह्यो, आलोचनात्मक सहयोग, आलोचनात्मक समर्थन, आलोचनात्मक समावेश। माले भन्ने पार्टीले पनि राजतन्त्रलाई स्वीकार गरेर गएको होइन। केशरजङ रायमाझीहरू त डिक्टेटरसिपलाई नै स्वीकार गरेर गए, उसले त राजतन्त्रलाई स्वीकार गरेर गएको होइन। माले भन्ने पार्टीले पछि एमाले भयो होइन। त्यसको पहिलो प्राइम मिनिस्टर भनेको राजाले शपथ गराएको होइन, मनमोहन अधिकारीलाई। त्यसो हुनाले नेपालका कम्युनिस्टहरू चाहिँ नि आधा त राजावादी नै थिए, राजाले नै बनाएका कम्युनिस्ट थिए। आधा कम्युनिस्ट भनेका चाहिँ तपाईँको इन्डियाको इसारामा नाच्ने, इन्डियाले सञ्चालन गरेका थिए। त्यसैले बिपीले यो पटक पटक भन्नुहुन्थ्यो, मलाई नै सोध्नुभएको छ बिपीले, तिमीले कसलाई कम्युनिस्ट भनेका, को कम्युनिस्ट भनेका छन् नि त सान्दाजु, यो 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 भनेर नाम भन्दाखेरि त्यो चिनवादी रुसवादी काहीँ कम्युनिस्ट हुन्छ? कम्युनिस्ट भनेको त सिद्धान्त पो त रुसको समर्थन गर्ने, चिनको समर्थन गर्ने कम्युनिस्ट हुन्छ। अनि त्यहाँ कम्युनिस्ट छ नि भन्दा होइन, त्यो कम्युनिस्ट छ त कम्युनिस्टको ऊ गर्नुपर्छ त, चिनको समर्थन गर्नु त कम्युनिस्ट होइन नि त भन्थे क्या उनी। त्यसो चिनले चाहिँ ऊ गर्ने। त्यसो हुनाले यहाँका कम्युनिस्ट भनेको चाहिँ विचित्रका छन्। तपाईँको यहाँका कम्युनिस्टको कुन रङ हो तपाईँलाई रङ बुझ्नलाई बहुत गाह्रो छ। त्यहाँभित्र कस्तो कस्तो हेर्नुहोस्, मलाई कन्फ्युज भएको है, जनता पनि कन्फ्युज छन्। मलाई यो अझै तपाईँ जस्तो दिग्गज पुरानो वरिष्ठ राजनीतिज्ञसँग जान्न मन लाग्यो। त्यो पनि तपाईँ पुष्पलालसँग पनि भेट भएको, रामराजा प्रसादसँग पनि भेट भएको। रामराजा प्रसाद कम्युनिस्ट होइन, बिल्कुल होइन भनिहाल्नु जीवनभरि। अनि उहाँलाई प्रथम गणतन्त्रवादी नेता भनिन्छ नेपालको, अहिलेसम्म पनि भनिन्छ है। अनि पुष्पलाल संस्थापक, उहाँलाई गणतन्त्रवादी नेता भनिएन। त्यो तपाईँले उहाँहरूको कलरको बारेमा भनिसक्नु। यस्तो विरोधाभास कुरा किन भइरह होला भनिरहेको छु म।
तपाईँलाई जसलाई गराउनु भनेर अरूले भने त्यही गर्ने त हो नि। म फेरि के भन्छु भने नि आजको नेपालको राजनीतिक नेतृत्वको चरित्र र क्षमता भनेको चाहिँ कठपुतलीभन्दा माथिको छैन कसैको पनि, यसको होस् या उसको होस्। अब तपाईँको आफ्नो प्राइम मिनिस्टरले के भन्छ भने फलानु देश मलाई निकाल्न लागिरहेको छ भन्छ भनेपछि कुन परिस्थितिमा नेपालको नेतृत्व वर्ग छ भन्ने कुरा यसैबाट प्रष्ट हुन्छ। त्यसो हुनाले यिनीहरू न आफ्नै हैसियतले केही बोल्छन्, न आफ्नै हैसियतले सत्तामा पुग्छन्, न टिक्छन्। पुष्पलाल गणतन्त्रवादी थिएनन्, त्यही बुझ्नु होइन, पुष्पलाल गणतन्त्रवादी थिए कि थिएनन्? पुष्पलाल आफूले चाहिँ गणतन्त्रवादी भनेका छन् उनले। तर उनको कहिले पनि आएन रामराजा प्रसाद सिंहको नाम आयो सधैँ। होइन, अब त्यो त कम्युनिस्टहरू सत्तामा आएपछि किन पुष्पलाललाई नभनेर रामराजालाई भने? म यही भनिरहेको छु, अराउनेले चाहिँ फलानालाई बनान गणतन्त्रवादी भनौँ भने त्यही बनाउने हो, आफूले गर्ने होइन। आफूले गर्ने मतलब स्वचालित होइन, सञ्चालित विदेश माने तपाईँ इतिहास हेरेर, वास्तविकतालाई हेरेर, सत्यलाई हेरेर, यथार्थको विश्लेषण गरेर केही कुरा गर्नुहुन्छ भने पो त्यसको विश्लेषण हुनसक्छ। लाए हराएको गर्ने हो भनेदेखि त लाए हराएको गर्दाखेरि त तपाईँ कसलाई घोषणा गर्नुहुन्छ? अब नेपालमा भन्नुहोस् न, नेपालको तपाईँको कम्युनिस्ट आन्दोलनको चाहिँ माओवादी जनयुद्धमा भानुभक्तको सम्म शालिग फुटाएको छ। भानुभक्तको शालिग फुटाउनु पर्ने के थियो त? संस्कृतिमाथि प्रहार होला, त्यो धर्ममाथि, भाषामाथि प्रहार होला। अब यो बाहेक के हो त भन्नुहोस् त? यो यसले विदेशीलाई तपाईँको सहयोग पुर्याउँछ कि नेपालीलाई सहयोग पुर्याउँछ त भनेपछि नेपालमा फेरि पनि भन्छु, नेपालको क्रान्ति भनेको हरेक क्रान्तिले समस्याको समाधान गरेको छैन, समस्यालाई पुनरुत्थान गरेको छ। र हरेक क्रान्ति पछाडि देश अझ ठगिएको छ र अझ पराधीन भएको छ। अब म अन्तिममा हजुर तपाईँसँग यो इतिहास खोतलिसकेपछि अहिलेको समसामयिक राजनीतिलाई स्वाट्ट म छुन्छु अनि म बिदा हुन्छु। म अर्को समय फेरि तपाईँसँग कुनै दिन लिएर म अरू कुरा अझै भलाकुसारी गरौँला। अहिले 2/3 निकटको सरकार छ, तपाईँले पटक पटक भनिरहनु भएको छ। अघि न पनि यिनीहरूलाई दिल्लीले चाहिँ उ गर्न थाल्यो, दिल्लीबाटै तर्सित भए प्रधानमन्त्री, तपाईँले पटक पटक जोड्नु भएको छ। स्थायी समिति बैठक चलिरहेको छ। स्थायी समिति बैठक चाहिँ महत्त्वपूर्ण मानिएको छ, 6 महिनापछि बस्न थालेको। कोरोना विरुद्ध लड्नुपर्नेछ, धेरै कुरा गर्नुपर्नेछ, तर प्रधानमन्त्री त्यही बैठकमा उपस्थित हुन्नन्। यसको अर्थ के हुन्छ? पहिलो दिन उपस्थित भएको बैठकमा सरकारले गरेका राम्रो कामको फेरिस्त मात्रै सुनाए, त्यसपछि उनी उपस्थितै भएनन्, थोरै उपस्थित भए, फेरि बैठक रोक्यो, आजदेखि चल्दैछ। अनि त्यही बिचमा भारतले मलाई निकाल्न थाल्यो, नेपालका राजदूतावास, भारतको राजदूतावास र होटेलहरूमा यस्तो हुन थाल्यो, नेपालका केही नेताहरू पनि छन् भनेर प्रधानमन्त्रीले भने। प्रचण्डले पहिलो दिनकै बैठकमा प्रधानमन्त्रीको आलोचना गरे, मैले त गल्ती गरेछु 5 वर्षसम्म दिएर। केपी ओलीमा अहङ्कार र उदण्ड दम्भ मात्रै बढ्यो भनेर प्रचण्डले भने। अनि यही बेला केपी ओलीको त्यो भनाइ सार्वजनिक भयो। अब यसले के सङ्केत गर्छ? किनभने नेकपाको सांसदहरू 2/3 निकट छन्, उनीहरूले भोट हालेरै ढाल्ने होला सरकार। काङ्ग्रेसले सक्ने होला छैन, अर्कोले सक्ने होला छैन, भारतले कसरी सक्छ? कि त उनकै पार्टीमा भारतीयहरू हाबी भयो भनेर ओलीले स्वीकार्नु पर्यो कि भने किन बोल्यो होला नि केपी ओली? अब यस्तो कि यही कुरा गरौँ अनि बिट मारौँ। यस्तो भयो कि अब नेपालमा माओवादी युद्ध भन्ने जसरी भयो, अलिकति ब्याकग्राउन्डमै जाउँ है। माओवादी युद्ध भयो र त्यो माओवादी जनयुद्ध भन्नेले जुन स्वरूप लियो, पछाडि गएर जुन स्वरूप लियो, त्यो स्वरूपले नेपाललाई के गर्यो भनेदेखि नेपालका सम्पूर्ण संरचनाहरूलाई, एउटा स्वतन्त्र राष्ट्रका लागि चाहिने सम्पूर्ण संरचनाहरूलाई ध्वस्त गरिदियो र नेपालमा यतिसम्म कुरा ल्याइयो कि झन्डा पनि फेर्नुपर्छ, नाम पनि फेर्नुपर्छ भन्नेसम्म पनि कुरा ल्याइयो र कहिले पनि नभएको जातीय, सांस्कृतिक र तपाईँको चाहिँ नि साम्प्रदायिक विभेदहरूलाई एकदम ठुलो खडा गरियो र जातीय राज्यहरू बनाउने कुरा गरियो, जसलाई राष्ट्रिय राज्य भन्ने उहाँहरूले परिभाषित गर्नुभयो। अब यसले कालान्तरमा नेपाललाई फाइदा गर्छ कि बाहिरकालाई फाइदा गर्छ? नेपालको लागि उहाँहरूले गर्नुभएको हो कि बाहिरको लागि गर्ने भएको? यो त प्रश्न छ। नेपालमा जातीय चाहिँ दङ्गा भयो, जातीय चाहिँ के अरे प्रतिस्पर्धा भयो, जातीय द्वन्द्व भयो, नेपालमा साम्प्रदायिक दङ्गा भयो, नेपालमा भौगोलिक सङ्कटहरू आए भनेदेखि त्यसले चाहिँ कसलाई फाइदा गर्छ भन्ने प्रश्न छ। नेपाललाई फाइदा हुँदैन। र अहिले नेपालमा के भइरहेको छ भने अब माओवादी युद्ध
युद्धमा इन्डियाले के गर्यो भनेदेखि नेपालमा चाहिँ नि कम्युनिस्ट भनेका चाहिँ भारत विरोधी हुन् भन्ने चाहिँ नि धारणा थियो एक किसिमको। माओवादी जनयुद्ध भन्नेको 12 बुँदे सम्झौतामा चाहिँ सम्पूर्ण नेपालका भएका कम्युनिस्टहरू पनि 7 पार्टीको नाममा जम्मै गए। खालि नेपालमा इन्डियाको विरोधी भन्ने पार्टीको नाममा कोही पनि भएन, जम्मै गए। यति कि सबैभन्दा सधैँभरि विरोध गरेर बस्ने हाम्रो नारायणमान विजुक्छे पनि त्यसमा प्रवेश गर्नुभयो। भनेपछि नेपालको सामरिक महत्त्व जो अहिले बढेको छ, यो ग्लोबल राजनीतिमा भनौँ न, ग्लोबल कन्टेक्स्टमा जो यहाँको बढेको छ, किनभने चीन शक्तिशाली हुँदै गएको छ। चीनलाई फर्स्ट पावर हुनबाट रोक्नु अहिले फर्स्ट पावर भइरहेकोहरूको उनीहरूको चाहिँ स्वाभाविक चाहिँ भयो। नेपाल चाहिँ यस्तो भूभागमा छ जो कि तपाईँको 1400-1500 किलोमिटर चाहिँ तपाईँको चीनको सबभन्दा कमजोर मानिएको चाहिँ तिब्बतसँग जोडिएको छ र भारतको तीनतिरबाट जोडिएको छ र जनघनत्व, यी दुईटैको जनघनत्व सबभन्दा बढ्ता संसारमै जनघनत्व भएका देशहरूको बिचमा छ। यो सानो देश यसरी रहेको, लामो आकारमा यो रहेको छ। अब यसबाट इन्डियालाई पनि तपाईँको चाहिँ देखरेख गर्न सकिन्छ, चीनलाई पनि धेरै हदसम्म चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यसैको लागि तपाईँको चाहिँ यहाँका आधारशिलाहरूलाई भत्काएर यहाँ चाहिँ नि आफ्ना कठपुतलीहरूलाई स्थापना गर्नका लागि जुन गरिएको थियो इन्डियाले चाहिँ सबै 7 पार्टीलाई समेत लगेर जो मिलाइदियो। यो सामरिक महत्त्व बढेपछि अरूको पनि कान ठाडा भए। इन्डियाको पछि लागेर मात्रै हुँदो रहेछ, इन्डियन आँखाबाट हेरेर मात्रै हुँदो रहेछ, हाम्रो आफ्नै आधार बनाउनुपर्छ अब नेपालमा भनेर वेस्टर्न पावर पनि अमेरिकनहरू जम्मै ग्रास रुटसम्म चाहिँ एनजिओ र आइएनजिओ मार्फत पसे। त्यस पछाडि झन् तीव्र गतिले पसे। पहिले सामान्य चाहिँ रूपमा गइरहेका थिए, तर त्यस पछाडि छ्यापछ्याप्ती नै भएर गए। हेर्नुहोस्, अनि तपाईँ वेस्टर्नहरूले पनि अब आफै हात हाल्न थाले। अब चीनले पनि के भने, बाप रे बाप, अब त म त चुप लगाएर त नहुने रहेछ त। चीन पनि डाइरेक्ट रूपमा अब सक्रिय हुन थाल्यो। भन्दा अब नेपाल कुन अवस्थामा पुग्यो भने तपाईँको 3टा शक्ति, अहिलेका 3टा ठुला शक्तिहरूको द्वन्द्वको थलो भएको छ। यसको सामरिक कारणले र यसको राज्य सत्ता कमजोर भएका कारणले अन्तभन्दा सजिलो भयो यहाँ चाहिँ गर्न। त्यसो हुनाले अहिले चाहिँ तपाईँको यहाँ चाहिँ द्वन्द्वको थलो, शक्ति केन्द्रहरूको, ठुला शक्ति राष्ट्रहरूको शक्ति प्रदर्शन गर्ने द्वन्द्वको थलो यहाँ भएको छ। त्यसो हुनाले यहाँका राजनीतिक पार्टीका मान्छे कहाँ जान्छन्, कति बेला कोसँग, कुन शक्तिसँग जान्छन् भन्न सकिँदैन। एउटा पनि आफ्नो छैन। आफ्नो भएदेखि आफ्नो पार्टीको मान्छेसँग डराउनु पर्ने हुन्छ। अहिले उनीहरूको ज्यान समेत खतरा, यतिसम्म भनिरहेछन् हाम्रा ज्यान समेत खतरा छ भनेर हिँडेका छन् कतिजनाले। भीमरावले त भनेकै होइन सार्वजनिक रूपमै मेरो खतरा छ भनेर। त्यसो हुनाले तपाईँको को कताबाट सञ्चालित छ, हेर्नुहोस्, नेपालबाट सञ्चालित चाहिँ छैन। किनभने नेपाल त यति कमजोर अवस्थामा पुग्यो नि। त्यसो हुनाले नेपालमा एउटा योजनाबद्ध किसिमले, अघि तपाईँले भन्नुभयो नि अमेरिकन प्लस इन्डियनहरूको कारणले तपाईँको योजनाबद्ध किसिमले यसलाई अशान्त क्षेत्र बनाउने कोसिस भइरहेको छ। यो अशान्त क्षेत्र बनाउनेतिर गइरहेको छ। ओलीको बोली त्यही हो। नै, ओली मात्रै नभनौँ न, यसमा अहिले अलि प्रधानमन्त्री भए ओली फेरि म र तपाईँ पनि भनौँ म, किनभने मलाई चाहिँ कमसेकम तपाईँलाई पनि होइन होला भन्छु म। मलाई चाहिँ के चाहिँ छैन भनेदेखि ओलीको ठाउँमा ओली विरोधी के अरे तिनका पार्टीका मान्छे जानुसँग पनि मलाई कुनै मतलब छैन, फाइदा पनि छैन, हानि पनि, सम्पर्क छैन। अघि मलाई काङ्ग्रेस पनि अहिले काङ्ग्रेस गएर राम्रो छ भने शेरबहादुर गएर ओलीभन्दा राम्रो गर्छन् भन्ने मलाई त्यो पनि लाग्दैन। भनेपछि म तटस्थ, तपाईँ म जस्तो मान्छेले तटस्थ नै आफ्नो विवेकले जे देख्छ त्यही भन्छौँ। मैले अहिले मेरो विवेकले देख्दाखेरि के भन्छौँ भने ओलीको ठाउँमा अहिले शेरबहादुर भए पनि त्यही अभिव्यक्ति दिन्थे। किनभने यिनीहरूको हैसियत त्यहाँभन्दा माथिको पटक्क कसैको पनि होइन। अझ यिनीहरूभन्दा त अझ हटी अलिअलि अहङ्कारी बरु ओली हुन्। प्रचण्ड भन्ने मान्छे त बयान गरेको कुरा बेलुका उल्लेख गर्दैन र राष्ट्रलाई नोक्सान हुने कुरा उसले लाजै नमानिकन बोलिदिन्छ। ऊ त झन् अझ है। शेरबहादुरको त कुनै तपाईँको स्तरै छैन। त्यसो हुनाले तपाईँको अहिले सत्तामा जान सक्ने भनेका मान्छेहरूको त ओलीभन्दा कुनै पनि थिएन। अब यो यस्तो हुनुको कारण के भन्दाखेरि
विदेशीहरूको कठपुतलीको रूपमा पार्टी नेतृत्वहरू छन् अहिले। अझै मैले जान्न खोजेको हो कठपुतलीको छन् त्यो त पुष्टि भइरहेछ। केपी ओली सांसदकै गणितीय हिसाब गर्ने भने अत्यन्तै सुरक्षित ठाउँमा छ। न त काङ्ग्रेसले त्यो सरकार ढाल्न सक्छ, निरीह छ काङ्ग्रेस। अरू प्रतिपक्षको कुरै नगरौँ, यिनलाई डर चाहिँ कोबाट आफ्नै नेता अरूले चलाइदिँदैछ भन्ने हो, अथवा नेकपा कसैले फुटाइदिँदैछ भन्ने हो, अथवा प्रचण्ड माधव नेपालप्रति डर हो, को प्रति डर हो? नै उनलाई के पनि थाहा छ भने नि म यहाँबाट सञ्चालित छु भने मेरो मित्रहरू मलाई बचाउन चाहने यो हुन्। अब मलाई तिनले छोडे फेरि उनलाई पनि पहिले तीबाट सञ्चालित हुन्, उनी पनि छोडे। अब अहिले चाहिँ माधवलाई अठाइरहेको छ, त्यसले डर उनलाई के भने नि माधवबाट केही हुन्छ भन्ने डर होइन, माधवको पछाडि भएको शक्तिले मलाई सिद्ध्याउन आँटो। मतलब अब प्रधानमन्त्रीको रूपमा चाहिँ भन्न हुन्थ्यो कि हुँदैन थियो, भन्न हुँदैन नै थियो। तर यथार्थ चाहिँ के हो भनेदेखि माधव नेपाललाई निमित्त बनाएर भए पनि गर्ने त अर्कैले हो, ओलीलाई हटाउने पनि, पुष्पकमल दाहाललाई अगाडि लगाएर भए पनि गर्ने त अर्कैले हो। त्यो थाहा छ ओलीलाई, त्यो ओलीलाई थाहा छ, किनभने ओली पनि त्यसै गरी पुगेका हुन् अनि पुग्ने पनि त्यही बाटो हो। मतलब माओवादी रहे भएको पनि मैले भने नि नेपालको स्वतन्त्र अस्तित्वमाथि ठुलो चाहिँ नि ठुलो बाधा आएको थियो सुगौलीको सन्धिबाट। 7 साल पछाडि झन् त्यो बढेर गयो। माओवादी युद्ध पछाडि र 12 बुँदे पछाडि त भन्नुहुन्छ भनेदेखि नेपालको एउटा चाहिँ नि विदेश सचिव आएर सोझै राष्ट्रपतिलाई भेट्छ, परराष्ट्र राख्नु पर्दैन, सोझै उतैबाट भनेर आएर चाहिँ नि प्रधानमन्त्रीलाई भेट्छ, तपाईँको सोझै हकारेर जान्छ, त यसो गर भनेर जान्छ। र यस्तोसम्म हामी सुन्छौँ कि आइजी बनाउनु यो भनेर आएको थियो भन्नेसम्म हामी सुन्छौँ सार्वजनिक रूपमा है। मन्त्री यो बनाएकोमा चाहिँ खुसी छैन अरे र भने यस हदसम्मको चाहिँ नि तपाईँको विदेशीको चाहिँ नि प्रभुत्व यहाँ जमिसकेको छ। त्यसो हुनाले ओलीलाई भोट दिने मान्छे अर्काले दिलाइदिएको भोट आज अर्काले छोडिदिने बित्तिकै ती कहाँ जान्छन् कसरी सुरक्षित हुनुपर्छ बिचरा। उनले सत्य बोलिरहेछ, सत्य बोलेको, एकदम सत्य बोलेको। अनि नि अर्को पनि बोले यिनले, यदि मेरो ठाउँमा अर्को म राजीनामा कुनै हालतमा दिँदैन, अर्को आउने भने त झन् चाँडै बर्खास्तमा पर्छ, म भएर ठिकै छु भन्नुको कारण चाहिँ के हो? उनी अब हताश भइसक्यो। होइन, मबाट मेरो ठाउँमा आउने मान्छे पनि त्यस्तै मान्छे आउने हो, अर्काले नि ल्याइदिने हो। त्यसले पनि एउटा दुईवटा गल्ती गऱ्यो भनेदेखि त्यो पनि जान्छ, त्यसले गलतै दिन्छ। यिनले महाकालीमा त्यत्रो चाकडी गरे इन्डियाको, प्रश्न छ त होइन? ऊ अगाडि नलागेको भएदेखि काङ्ग्रेसले मात्रै त पासै गर्न सक्दैन थियो त्यस बेलामा। ओलीले 1 अरब कति अरे 1 खर्ब 20 अर्ब सालको आउँछ भनेर संसार भाषण गरी हिँडेर महाकाली जिम्मा लगाए होइन। महाकाली भनेको कोशी र गण्डकी भन्दा पनि अझ चाहिँ नेपाललाई हानि पुर्याएको छ महाकालीले, त्यसरी जिम्मा लाए ओलीले। त्यत्रो गरेर चाकडी गरेको मान्छे अब बिचमा चाहिँ त्यो मैले नक्सा सार्वजनिक गरेँ, यो नक्साको त अझ कुरा छोड्दिनँ। नाकाबन्दीमा उनले नाकाबन्दी भनेको पनि सहेन र उनलाई चाहिँ टाढाको मान्न थालो। भोलि तिमीहरूलाई सहन्छ, त्यसै गरी गलत्याउँछ। अनि उनले भने कि मैले नक्सा सार्वजनिक गर्नु नै मलाई प्रत्युत्पादक भयो, मैले जनताको लागि काम गरेको थिएँ। नक्सा त होइन, त्यो त बिचरा आफ्नो जस्टिफाई गर्ने कुरा हो। तपाईँको आफ्नो जस्टिफाई जसले नि गर्छ नि। चोरलाई किन चोरिस भनौँ भनेदेखि खाना पाइन, सापट दिएनन्, केही पाइन, बाँच्नु पर्यो, चोरै भन्छ। त्यस्तै हो उनले पनि। किनभने नक्सामा त उनले नक्सा अहिले सुरु गरेकै होइन। नक्सा त उनले समयमा गरिदिएको भए यत्रो कम्प्लिकेटेडै हुने थिएन। उनी त नक्सा चाहिँ निकाल्ने पक्षमै थिएनन्। उनी त के भन्दै थियो भने त्यो नक्सा निकालेर के हुन्छ, जमिन नै ल्याउँछु नि, ल्याउनुपर्छ भनेर टार्दै थियो उनी। नक्सा त कसरी निस्कियो भने नि हेर्नुहोस्, मैले भने नि त्रिपक्षीय द्वन्द्व पनि यहाँ सुरु भइरहेको छ देशभित्र। एउटा यसले काम गरिरहेको छ, अर्को के भइरहेको छ भन्नु होला भने तपाईँको चाहिँ नि उसले नक्सा बनाएर फाट्ट निकालिदियो। नेपाली जनता त्यसको विरुद्धमा आए। त्यो आएका जनताहरूलाई पछाडिबाट उकारा लाउने अरू पनि छन्, फेरि त्यो पनि छ यहाँ है। अनि तपाईँको त्यस पछाडि तपाईँको त्यति गर्दा पनि यिनी त नक्सा नबनाउने भनेर बसिरहेका थिए, सडकमा त आन्दोलन उठ्यो। अनि त्यहाँदेखि यिनीहरू त हेलिकप्टर गएर रक्षा मन्त्री हेर्न जान्थे, सडक खनेको देख्दैन थिए, सुप लागेर बसिरहेको। जब उहाँ सडक खनेर सडक बनाऊ भनेर चाहिँ जब उद्घाटनै गरिसकेको जनताले थाहा पाएपछि त्यसको विरोध बेसरी भयो। त्यसको विरोध फेरि नेपाली जनताले पनि गरे। नेपाली जनता स्वाभाविक गर्ने भए नेपाली जनताले, फेरि त्यसलाई उक्साउने पनि छन् अझ अरू शक्तिहरू पनि। यसले गर्दा यो बडो अब थामिन सक्ने भएन। थामिन नसक्ने भएपछि अब आफ्नो सत्ता
खुस्किने आँटेको थियो त्यस बेलामा उनको। अनि यो गरेपछि उनले 1 महिना 1.5 महिना त पर सारे आफ्नो सत्तालाई। त्यसका लागि पनि उनी गर्न बाध्य थिए। त्यस पछाडि यिनको चरित्र र यिनीहरूको हैसियत अनुसार के गर्थे मेरो अनुमानमा भने इन्डियालाई गएर फेरि भन्ने थिए यिनीहरूले त्यो नक्सा त निकाले पो हजुर, के गर्नु, पब्लिक सेन्टिमेन्टलाई कुल डाउन गर्नलाई त्यो अर्को उपाय भन, हजुरलाई थाहा छँदैछ नि प्रजातन्त्रमा चाहिँ चुनाव जितेर आएपछि के गर्नुपर्छ भन्ने त्यो भयो। अब ठिकै छ नि, यसलाई बिस्तारै वार्ताको कुरा गर्दै गरौँला, बिस्तारै गर्दै गरौँला न, त्यो त म बाध्य भएर गरेको। यिनीहरूको स्वभाव त्यो हो, चरित्र त्यो हो, गर्दै गर्दैन थियो भने स्वभाव र चरित्र यो यिनीहरूको त्यो भन्ने थिए। अब त्यो भन्ने मौका पनि यिनीहरूले पाएन, किनभने उसले यति पनि सहेन वार्तै गर्न चाहिँ यसले पठाएको इन्टरटेन नै गरिरहेको छैन। यिनीहरूले वार्ता गर्छु भन्दा पनि इन्टरटेन गरेका छैन, इन्डियाले केही पनि मान्न तयार छैन। अब बाध्य भएर अब राष्ट्रवादी कमसेकम निकालिए पनि इन्डियाले निकालेको भनेको राष्ट्रवादी हुन पाइन्छ भनेर भनेका, तर त्यति मात्रै हो। तर त्यसको लागि पनि प्राइम मिनिस्टरले चाहिँ बोल्नु हुँदैन थियो। त्यो चाहिँ कुरा भनाउनु थियो भनेदेखि एउटा आफ्नो केन्द्रीय सदस्य वा आफ्नो एउटा चाहिँ सल्लाहकारबाट भनाउनु पर्थ्यो। त्यो ओलीले अलिकति होइन, त्यो ओलीले त त्यो उनी होइन, ओली त होइन, यस्ता कुराहरू त धेरै बुझ्दा रहेनछन्। ओली पटक पटक यिनी बोलीले विवादमा आइरहेछ। फेरि कस्तो भने उनीको एउटा स्वभाव के गएन भने रुखो बोल्ने, जसको पनि उत्तर दिनुपर्ने, प्रतिक्रिया तुरुन्तै दिइहाल्नु पर्ने। तपाईँको उनी यतिसम्मको चाहिँ उत्तर दिने भ्याउँछन् कि चिया पसलमा गरेका कुरा पनि उनका कानमा पुग्यो भने त्यसको पनि उत्तर दिन पुग्छन्। अब यस हदसम्म प्राइम मिनिस्टरले रियाक्सनरी भएपछि, यसरी रियाक्सन जनाउन थालेपछि त पदकै गरिमामाथि पदको त केही गरिमै रहेन। अब नि म अन्तिममा छु, तपाईँसँग कुरा त अझै गरिरहन मन लाग्यो, जति गरे पनि नभ्याइला जस्तो भयो। अब म यसलाई कार्यक्रमलाई समाप्त गर्छु। अब तपाईँ जस्तो अनुभवी राजनीतिज्ञले अनुभव बटुल्नु भएको छ नि जुन, अब यसको निकास, यो जुन अटसमटस छ, भारतसँगको सम्बन्ध बिग्रिसकेको छ, चीनसँग त्यस्तै विवाद ल्याउन खोजिराखेको छ, पटक पटक सीमाको विषय जोड्न खोजे, अब चाहिँ नि यो सरकार, यो व्यवस्थाबाट यो सम्भव छ कि अरू कुनै उपाय यसमा देख्नुहुन्छ जहाँ यो सामान्य प्रक्रियाले नेपालको राजनीति अगाडि जाओस्? के छ त्यो? 12 बुँदे पछाडि अब अहिले चाहिँ नि चीनको आर्थिक उदय र तपाईँको चाहिँ नि चीन 1 नम्बर हुन्छ कि र त्यसलाई रोक्नुपर्छ भन्ने पश्चिमाहरूको कारणले गर्दा नेपालको सामरिक महत्त्व एकदमै बढेको छ। त्यसैले अब त्यो सामरिक महत्त्व बढेकै कारणले नेपालका आधार स्तम्भहरूलाई, एउटा स्वतन्त्र राष्ट्रका निम्ति आधार स्तम्भहरू जे जति थिए त्यसलाई भत्काउने काम गरियो र त्यसैमा राजतन्त्र पनि समाप्त भयो। राजतन्त्रका गुणदोषको अर्को एउटा बेग्लै गरौँला, तर यसलाई सिद्ध्याउन चाहिँ अहिले यहाँको आधार स्तम्भहरूलाई सिद्ध्याउने सिलसिलामा सिद्ध्याइएको हो र यहाँ जातीय, साम्प्रदायिक, यहाँको चाहिँ क्षेत्रीय, भौगोलिक र धार्मिक विवादहरूलाई सिर्जना गरिएको छ। र तपाईँको चाहिँ नि चीनको बोर्डर छेउमा चाहिँ नि धर्म परिवर्तन गरेर बाइबलले चीनलाई घेर्ने काम पनि सँगसँगै भइरहेको छ। अब यसले गर्दा चीन जस्तो उदयमान शक्ति जो फर्स्ट शक्तिमा जान लागिरहेको छ त्यो पनि चुप लागेर बसेको छैन, सक्रिय भएको छ। त्यसो हुनाले नेपालमा सक्रिय 3टा शक्तिहरू असाध्यै सक्रिय भएपछि नेपाल चाहिँ नि एउटा शक्ति देशहरूको एउटा चाहिँ नि प्रतिस्पर्धाको थलो भएको छ। त्यो प्रतिस्पर्धा चाहिँ नि उनीहरू स्वयं आएर गर्ने त होइनन्, उनीहरूले यहीँका चाहिँ नि तपाईँको चाहिँ नि यहीँका चाहिँ मान्छेहरूलाई खोजेर, यहीँका एक्टर्सहरूलाई खोजेर एक्टिङ गराउने हुन्। त्यसो हुनाले नेपालका सम्पूर्ण राजनीतिक पार्टीका मान्छेहरूलाई कुनै न कुनै विदेशीले अँठ्याएर एक्टिङ गराइरहेको छ। त्यसो हुनाले कोही पनि एउटै पार्टीको मान्छे पनि कोहीबाट चाहिँ नि सुरक्षित छैन। कुनै बेला कसले चाहिँ कसलाई घात गर्ने, कसले अन्तर्घात गर्ने, किनभने उसको पछाडिको ब्याक फोर्सले छोडिदिए भनेका बेला छोडिदिन्छ, मालिकले जुन दिन त्यसलाई रोक भन्छ रोकिदिन्छ। त्यसकारण कोही पनि सुरक्षित छैन। कसैको पनि तपाईँको के अरे बहुमत र अल्पमतको पनि यसमा कुनै कुरा आएन। बहुमत भए पनि त्यो बहुमतको कुनै अर्थ रहेन। त्यसो हुनाले तपाईँको नेपाल असाध्यै एउटा असफलतातिर, एउटा असफल राष्ट्र हुनेतिर, असाध्यै एउटा द्वन्द्वको थलो क्या, जस्तो अफगानिस्तान भयो, सिरिया भयो, तपाईँको चाहिँ लेबनान भयो, यस्तै एउटा अशान्त क्षेत्र बनाएर यहाँ खेलिरहने विदेशी शक्ति केन्द्रहरूले खेलिरहने
भने शक्ति किन त्यहाँ पनि त सधैँभरि युद्ध गराएर त उनीहरूले हतियार बेचिरहेका छन्, एउटालाई लागेर त्यहाँ चाहिँ आफ्नो आफ्नो स्वार्थ पूर्ति गरिरहेका छन्। त्यही बनाउन अहिले चाहिँ नेपालको महत्त्व बढी भयो। किन अफगानिस्तानको भन्दा अहिलेको सामरिक अवस्थामा चाहिँ नेपालको महत्त्व बढेको छ। त्यसो हुनाले यहाँ केन्द्रीकृत भएका छन् शक्ति राष्ट्रहरू, त्यसैको प्रतिबिम्ब चाहिँ हाम्रो पार्टीहरूमा, हाम्रो नेतृत्वमा, हाम्रो राजनीतिमा परिरहेको हो। र हाम्रो राजनीतिक नेतृत्वमा र केपी ओली भन्नु, पुष्पकमल दाहाल भन्नु, शेरबहादुर भन्नु, यी कुनैमा खासै अन्तर नराखे हुन्छ। किनभने यी सबै नै भएका जम्मै नै कठपुतलीहरू हुन् र यसको अझ नेपालको राजनीतिलाई विकृत बनाउने र नेपालको राजनीतिलाई त्यो एउटा कुनै पनि तपाईँको विचार, सिद्धान्त, मूल्य, मान्यताको लिकबाट हटाएर लिएर जाने नायकत्व त गिरिजाप्रसाद कोइरालाले गरे। यसको सम्पूर्ण यो 40 सालको परिवर्तन पछाडिको राजनीतिलाई विकृतिको बाटोतिर लिएर जाने र सम्पूर्ण रूपले नेपालको आफ्नो हैसियतलाई, आफ्नो अवस्थालाई सिद्ध्याउने कामको नेतृत्व त गिरिजाप्रसाद कोइरालाबाट भएको। चाहे त्यो बाह्रबुँदेमा गएर सही गरेको होस्, चाहे चाहिँ उनले जेसुकै गरेर होस्, जे गरेर गएका हुन्, उनले त्यो काम चाहिँ त्यसको चाहिँ ऊ चाहिँ नायकत्व चाहिँ गिरिजाप्रसाद। अब यसलाई चाहिँ सही मार्गमा ल्याउने चाहिँ के छ उपाय? मैले अघिदेखि भने सही मार्गमा ल्याउनलाई चाहिँ हुन त इतिहास भनेको त्यसै रोकिँदैन, एउटा ठाउँमा गएर सिद्धिन्छ, हरेक फेज अर्को फेजमा जान्छ। त्यसै भयो भने त संसार सिद्धियो। मलाई के लाग्छ भने हेर्नुहोस्, अहिले अब यो कोरोनाको प्रभाव अब कसरी पर्छ, वर्ल्ड वाइड परिरहेको छ, यसलाई पनि हेर्नुपर्ने हुन्छ। कति आज हामीले शक्ति सम्पन्न भनेका राष्ट्र भोलि एकदम कमजोर अवस्थामा आउन सक्छन् र कति कमजोर भनेका राष्ट्र अगाडि जान सक्ने अवस्थाहरू सिर्जना भइरहेको छ। यो असाध्यै ठुलो घटना हो मानव जातिको, मानव सभ्यताको इतिहासमा। त्यस हुनाले भोलिको अवस्था पनि हेर्नुपर्छ। जहाँसम्म नेपालको प्रश्न छ, दुईटा ठुला छिमेकीको द्वन्द्वबाट बच्नका निम्ति, एउटा स्वतन्त्र हैसियत बनाउनका निम्ति र स्वतन्त्र अस्तित्वलाई बचाउनका निम्ति चाहिँ 12 बुँदे राजनीतिकलाई समाप्त पारेर एउटा तपाईँको मौलिक राष्ट्रवादी, कतैपट्टि पनि नढल्किएको, कसैको पनि निर्देशनमा नहिँड्ने एउटा चाहिँ नयाँ राजनीतिक आएर त्यसले यसलाई विस्थापित गरेर त्यो आफू स्थापित नभएसम्म यो अवस्था रहिरहन्छ। अब त्यो सम्भव चाहिँ त अब धेरै चिज चाहिँ सम्भव भएको देखिँदैन। किनभने त्यो उठेपछि झरक्कै उठ्छ र नेतृत्व पनि जन्मिन्छ। सडकबाटै आउँछ भन्नु खोज्नु, सडकबाट पनि आउँछ। तपाईँको अब कुनै पनि तपाईँको सत्तालाई परिवर्तन गर्ने भनेका 2-3वटा कुराहरू हुन्। जो एउटा चाहिँ सत्तालाई चाहिँ तपाईँको क्राउड यति ठुलो चाहिँ जमात बाहिर निस्केर त्यसले हटाइदिन सक्छ र त्यसले आफ्नो जे धारणा छ त्यसलाई स्थापित गर्न सक्छ, उसको आफ्नो लक्ष्य अर्को चुनावबाट हुन्छ। एउटा त हो। अर्को साह्रै नै अनपपुलर भएको सरकार अनपपुलर भने सङ्गठित शक्तिले सत्ता लिन सक्छ। सेना त नेपालमा बहुत कम सम्भावना कतिको देख्नु? अब कम हुँदै गयो। किनभने सेनालाई पनि यसरी चाहिँ आर्थिक कारोबारमा मिसाइदिएर उनीहरूको इमेजलाई पनि समाप्त पार्नेपट्टि गयो राजनीतिक सत्ता, जसले गर्दा त्यसको पनि त्यो कमजोर हुँदै गइरहेछ त्यो सेना, त्यो शक्ति। माने अब अर्को चाहिँ के हो भन्नु होला भनेदेखि तपाईँको चाहिँ एउटा चाहिँ हिंसात्मक क्रान्ति गरेर आउनलाई सङ्गठन गरेर आउनु पर्यो। जस्तो माओवादीले गरेका थिए, जस्तो चाहिँ माओवादीले गरेका थिए, वा अहिले विप्लव एउटा पसल त थापेर बसिरहेका छन् नि, गर्न सक्ने त भोलि ठुलो शक्तिले साथ दियो भने। यही प्रचण्डको पनि त त्यही हैसियत त थियो नि। जब इन्डियाले साथ दियो, जब उसले सेल्टर पनि दियो, जब हतियार किन्न पनि दियो, ओसार पसार पनि गर्ने मौका दियो, तब न उसले फैलियो। यस्तो तरिकाबाट सम्भव छ। यी 3-4वटा मात्रै हुन् कि चाहिँ नि तपाईँको संविधानबाटै परिवर्तन गर्नु पर्यो चुनावमा भाग लिएर। अरू उपाय छैन। त्यस हुनाले एउटा न एउटा उपाय त निस्केला। किनभने सधैँ इतिहास यति रहँदैन, हाम्रो जीवनले नभ्याउला, तर इतिहास यसै गरी रहँदैन। र मलाई के लाग्छ भनेदेखि नेपाल समाप्त चाहिँ हुँदैन। एउटा चिज चाहिँ छ नेपालको जिजीविसा, त्यो चाहे मधेसको मधेसिया भनौँ, झन् यसपालि त यति देखियो यो सिमानाको बारेमा। नेपाल समाप्त हुने दिशामा छैन। नेपाल समाप्त किन हुँदैन भने सिमानामा जो देखियो नि, मधेसीदेखि लिएर पहाडैसम्म, बक्खु लाउनेदेखि लिएर चाहिँ धोती लाउनेसम्मको एकरूपता देखियो नि, यो जनताको एकरूपता, त्यसले जोगायो भने मात्रै नेपाल जोगिन्छ, नभए नेपालका यी अहिलेको राजनीतिले चाहिँ जोगाउँदैन। हस्, यो प्रतिकूल समय
हजुर। यो अनुकूल समय होइन, होइन, एकदम बिल्कुल स्वास्थ्य पनि तपाईँको प्रतिकूल छ। प्रतिकूल नै छ। यस्तो बेलामा पनि हामी घन्टौँ बसेर छलफल गऱ्यौँ, आम दर्शकलाई, हाम जनतालाई केही कुरा सुसूचित गरिदिने तपाईँले त्यहाँ यो हामीलाई अवसर दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। ल, मेरो आफ्नो कुरा, आफ्नो सम्पूर्ण भोगेको कुरा मैले बताउन पाएँ, यसको निम्ति यहाँ र मेरो एउटा रहर र इच्छा के छ भने अर्को बसाइमा म अझै तपाईँसँग अरू कुरा पनि गर्ने मेरो इच्छा छ। म फेरि समय मिल्यो भने तपाईँ हस्, धन्यवाद। मौका दिनुभयो भने म एकदम तयारै छु। हस्, धन्यवाद।